नमस्ते आदरणीय दर्शकबिन, कार्यक्रम एबीसी वाचमा यहाँहरू सबैलाई स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, विश्व महामारी कोभिड-19 को संक्रमण तीव्र रूपमा विश्वभरि नै बढिरहेको छ। मृत्युदर पनि बढिरहेको छ, निको हुने प्रतिशत पनि बढिरहेको छ। यो हिसाबमा यसलाई कसरी व्याख्या गर्ने भन्ने विषय पनि अत्यन्तै दोधार भएको अवस्था छ। संक्रमणले एकापट्टि ज्वरो गाडिरहँदा निको हुने प्रतिशत पनि बढिरहेको छ, तर यता मृत्यु पनि बढिरहेको छ। यो अवस्थामा विश्व नै यतिखेर चिन्तित बनेको छ। विश्व वैज्ञानिकहरू खोप निर्माणका लागि लागिरहनु भएको छ। नेपालको कुरा गर्ने हो भने नेपालमा पनि कोभिड-19 संक्रमितको संख्या तीव्र रूपमा दिन प्रतिदिन आजभन्दा भोलि तीव्र रूपमा बढिरहेको छ। 1100-1200 सम्मको आंकडा आइसकेको नेपालमा आज भने केही कमी आएको छ, तर पनि यो जोखिम वा यो संख्या कमी भने पक्कै पनि होइन। मृत्यु पनि एकाएक हिजोभन्दा आज बढिरहेको छ। यसले के देखाउँछ कि नेपालमा कोभिड-19 को जोखिम तीव्र रूपमा बढ्दै गएको हो। नेपालमा पछिल्लो समय हेर्ने हो भने निको हुने प्रतिशत केही मात्रामा घटेको हो कि भन्ने आंकलन गर्न सकिन्छ। के कारणले निको हुने दर घटिरहेको छ, यो विषय पनि आज हामी चर्चा गर्न खोजिरहेको छु। आज मैले स्वास्थ्य क्षेत्रका अति प्रबुद्ध दिग्गज दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। सामाजिक दूरी कायम गर्दै उहाँहरूसँग साक्षात्कार गर्ने आजको मेरो कार्यक्रमको बसाइमा हुनुहुन्छ डाक्टर खेम कार्की, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार। म उहाँलाई कार्यक्रममा स्वागत गर्न डाक्टर साहब, स्वागत छ। धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप ग्यावाली, सदस्य सचिव नेपाल स्वास्थ्य अनुसन्धान परिषद। डाक्टर साहब, उहाँलाई पनि स्वागत गर्न चाहे। आज हाम्रो विषय विशेषतः खोप निर्माणको चरणमा अहिले विश्व लागिरहँदा नेपालमा पनि 3वटा खोपको क्लिनिकल ट्रायल गरिने लगभग पक्का भएको छ। यो कहाँसम्म पुग्यो, प्रक्रियागत ढङ्गमा अहिले यो कहाँ छ, कसरी खोपको परीक्षण हुने गर्दछ नेपालमा र यसको लागि के कस्ता कामहरू अगाडि बढे भन्ने यावत विषयमा डाक्टर प्रदीप ग्यावालीसँग कुरा गरिनेछ भने स्वास्थ्य मन्त्रालयका सल्लाहकार विज्ञ सल्लाहकारसँग चाहिँ नेपालको अहिलेको अवस्था के छ, मन्त्रालयले के कस्तो काम गरिरहेको छ, गृहयोजना कार्ययोजना के लिएर अगाडि बढिरहेको छ, अब कोभिड नियन्त्रणमा सरकार कसरी लाग्छ, यी लगायतका विषयमा कुराकानी गर्दैछु। दुवैजनालाई स्वागत गर्दै म सर्वप्रथम डाक्टर खेम कार्कीबाट जान चाहे। डाक्टर साहब, अहिलेको अवस्था भर्खरै मात्र पत्रकार सम्मेलन पनि सकियो। कोभिड-19 को संक्रमणको दर केही दिनको यताभन्दा आज केही घटेको चाहिँ हो, तर पनि जोखिम र त्यसको संख्याको हिसाबमा भन्ने भने 1000 को नजिक छ, जोखिम चाहिँ बढेकै हो। यो अवस्थामा यो दर बढिरहँदाखेरि मृत्युदर पनि बढिरहेको छ। निको हुने प्रतिशतको विचार गर्ने हो भने घटिरहेको छ। त्यो तपाईँले ख्याल गर्नुभयो होला सायदै पक्कै पनि। अहिलेको यो समग्र अवस्थालाई व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ? विकासजी, तपाईँले अघि भने जस्तै विश्वमा सङ्क्रमणको दर अथवा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढेको देखिए पनि हामीले एपिडेमियोलोजिकली हेर्दाखेरि के छ भने त्यो इन्फेक्सनको रेट चाहिँ घटेको छ। त्यस कारणले गर्दा चाहिँ संसारभरि पनि अब बिस्तारै यो इन्फेक्सनको रेट चाहिँ घट्दैछ। नम्बर बढे पनि त्यसको अर्को ढङ्गले हेर्दाखेरि चाहिँ प्रतिदिन इन्फेक्सनको दर जसरी बढ्ने हो, नयाँ केसेसहरू जसरी बढ्ने हो, त्यस्तो स्थिति छैन। नेपालमा पनि पछिल्लो समयमा जब चाहिँ हामीले चाहिँ यो बन्दाबन्दीलाई चाहिँ अलिकति खुकुलो बनायौँ, त्यस पछाडि चाहिँ सङ्क्रमणको दर बढ्दै गयो। तर पनि हामीले चाहिँ त्यो रिप्रोडक्सन रेट भन्छौँ हामीले, होइन, त्यो रिप्रोडक्सन रेटको हिसाबले हेर्ने हो भने चाहिँ हामी कहाँ पनि अहिले पनि असाध्यै ज्यादै बढेको र त्यसले चाहिँ एउटा एक्सपोनेन्सियल भनौँ न, अथवा चाहिँ एकदमै अब चाहिँ तीव्र रूपले चाहिँ विकास हुन्छ भने जस्तो खालको ढङ्गले चाहिँ भन्ने स्थिति छैन। जबकि त्यो चाहिँ भारतमा हामीले पनि विश्लेषण गरेका थियौँ कि अब तीव्र रूपमा बम पड्के जस्तो पड्किन्छ भनेर हामीले चाहिँ त्यसको चाहिँ 7-8 दिन अगाडि नै भनेका थियौँ। जे अनुमान गरेका थियौँ त्यही ढङ्गले चाहिँ अगाडि बढ्यो। तर नेपालमा चाहिँ त्यस्तो स्थिति अहिलेसम्म छैन र पछिल्लो दिनमा चाहिँ बहुत सतर्कताका साथ नेपाल सरकारले चाहिँ विभिन्न जिल्लाहरू क्षेत्रहरूलाई चाहिँ जहाँनिर सङ्क्रमण बढ्दै थियो त्यो सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले चाहिँ मोबिलिटी रेस्ट्रिक्सन गर्नु पर्यो, मान्छेहरूको आवत जावतलाई चाहिँ कम गर्नु पर्यो भन्ने हिसाबले चाहिँ विभिन्न ठाउँमा चाहिँ स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्यो, बन्दाबन्दीहरू गर्यो र जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ अलिकति बढी बढाउनको लागि चाहिँ जुन प्रयत्नहरू गर्यो, त्यो प्रयत्नको कारण चाहिँ अब त्यो सङ्क्रमणको दर चाहिँ स्वाभाविक रूपमा नयाँ मान्छेलाई जुन सङ्क्रमण थियो त्यो सङ्क्रमण चाहिँ सर्ने चाहिँ ट्रान्समिसन भनौँ न, चेन अफ ट्रान्समिसनलाई चाहिँ
रोकिँदैछ, बिस्तारै घट्दैछ। अब यसले चाहिँ हाम्रो निषेधाज्ञा गर्दाखेरि अथवा चाहिँ बन्दाबन्दी गर्दाखेरि चाहिँ मानिसको सामाजिक आर्थिक जीवनमा पर्ने प्रभाव आफ्नो ठाउँमा छ, तर सङ्क्रमणको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो अब बिस्तारै यो घट्छ। र खास गरी अहिले सङ्क्रमण चाहिँ हाम्रो केन्द्रीकृत एउटा चाहिँ कन्सन्ट्रेटेड भएको छ। यो विशेषतः 2 ठाउँमा कन्सन्ट्रेटेड छ, एउटा काठमाडौँ भ्यालीमा छ र अर्को चाहिँ प्रदेश नम्बर 2 खास गरी वीरगन्जको आसपासमा। र यहाँले पछिल्लो सङ्ख्या हेर्नुभयो भने वीरगन्जमा पनि सङ्ख्या घट्दैछ र काठमाडौँमा पनि यो चाहिँ अलिकति वीरगन्जमा भन्दा ढिलो सुरु भएको हुनाले अब सङ्ख्या घट्ने काम आज अलिकति घटेको छ। त्यसैलाई चाहिँ एकदम आधार मान्ने स्थिति त होइन, तर चाहिँ हामीले काठमाडौँलाई चाहिँ अब केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङको लागि चाहिँ एकदमै एउटा युद्ध स्तरमा काम गर्नको लागि तयारी गरेका छौँ। र यदि हामीले भने जस्तो गरी हामीले केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङ गरेर सङ्क्रमित भएका व्यक्तिहरूलाई चाहिँ हामीले आइसोलेसन गर्न सक्यौँ भने सङ्क्रमणलाई हामीले चाहिँ घटाउन सक्छौँ काठमाडौँकै सन्दर्भमा पनि। र अहिले 2 नम्बर प्रदेश नम्बर 2 मा घटेको छ र खास गरी अब प्रदेश नम्बर 1 को विराटनगर लगायतको मोरङ झापामा जुन सङ्क्रमणहरू चाहिँ अलिकति पछिल्लो दिनमा बढेको देखिएको छ त्यो पनि घट्दैछ। त्यसैले अहिले चाहिँ सरकारले स्थानीय रूपमा जहाँनिर समस्या हुन्छ त्यो समस्यालाई चाहिँ त्यहीँबाट समाधान गर्ने, त्यहीँबाट चाहिँ विभिन्न खालको चाहिँ मापदण्डहरू प्रयोग गर्ने खालको चाहिँ नीति लिएको छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने जहाँनिर आगो देखियो आगो निभाइहाल्ने स्ट्यान्ड द फायर होइन, यो खालको रणनीतिमा हामी लागिरहेका छौँ। 50वटा जिल्ला लगभग अहिले निषेधाज्ञा भएको छ। क्षेत्रगत हिसाबमा आफ्नो नगरपालिका वाडामा जुन सङ्क्रमित देखिएको स्थानमा स्थानीय सरकारले पनि लकडाउन निषेधाज्ञा गर्दै यसलाई नियन्त्रणमा ल्याउने प्रयास चाहिँ गरिरहेको छ। तर पनि यसले सरसर्ती हेर्दाखेरि तपाईँले अघि भने जस्तै उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर, विराटनगर प्रदेश नम्बर 1 र वीरगन्ज अथवा भनौँ पर्सा प्रदेश नम्बर 2 को लगायत प्रदेश नम्बर 5 का केही भारतसँग सीमा जोडिएका क्षेत्रहरू अहिले बढी नै यो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बढी सङ्क्रमित भएको देखाउँछ। मैले एउटा डाटा प्रस्तुत गर्न खोजेँ। हामीले असाढ अन्तिम र साउन पहिलो हप्ताको तथ्याङ्कमा देख्ने हो भने 50 देखि 70 को बिचमा हामी सङ्क्रमित दैनिक पत्ता लगाउँथ्यौँ। आज त्यो रेसियो बढेर 1000 को हाराहारीमा आएको छ। भनेको चाहिँ हामी अन्त्यसम्मको हाम्रो पनि कति थियो भने लगभग धेरै आएको 700 को हाराहारीमा डाटा आउँथ्यो। आज त्यसको लगभग ठिक डबल आउँदैछ। कसरी सङ्क्रमण घटिरहेको छ भन्न सकिन्छ हामी? यो चाहिँ कस्तो छ भने हामीले अहिले जुन चाहिँ सङ्क्रमित टेस्टमा PCR टेस्ट गरेकोमा चाहिँ सङ्क्रमणको दर चाहिँ अलिकति बढेको देखिन्छ होइन। त्यसले के एउटा सङ्केत गरिरहेछ भने हाम्रो चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ चाहिँ राम्रो बन्दैछ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जताभावी चाहिँ यो स्याम्पलहरू आएको छैन कि एकदमै निश्चित कोही सङ्क्रमित व्यक्तिको सम्पर्कमा भएका व्यक्तिहरूको चाहिँ त्यो स्वापहरू आइरहेको छ र त्यसलाई टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ केसेसहरू बढी देखिराखेको छ। र त्यो चाहिँ कार्यक्रमको हिसाबले दुईटा सङ्केत गर्छ यसले। एउटा चाहिँ हामीले एकदमै खास मान्छेहरूलाई नै टेस्ट गरिरहेछौँ, जताभावी टेस्ट भएको छैन भन्ने कुराहरू देखाउँछ। र अर्को चाहिँ हामीले जसरी टेस्टमा चाहिँ पोजिटिभिटी बढ्दैछ एकदमै 8%, 7%, 6% अथवा चाहिँ 10%सम्म बढ्यो र 10 भन्दा माथि गयो भने चाहिँ अर्को एउटा सङ्केत के गर्छ यसले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कम्युनिटीमा बाक्लै गरी सङ्क्रमण भइसक्यो। अब हामीले चाहिँ अलिकति बढी यो चाहिँ अब आगोको ज्वालै देखिन थाल्यो होइन। यो अघि आगोको झिल्काहरू देखिँदै थियो भने अब आगोको ज्वालै देखिन थाल्यो भन्ने कुराको सङ्केत गर्छ। र त्यसो भइसके पछाडि हामीले चाहिँ पब्लिक हेल्थको अब यसको केही उपाय छैन, पब्लिक हेल्थको मेजर्स नै हो होइन। हामीले चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, त्योभन्दा अर्को केही उपाय छैन। त्यसो भएको हुनाले त्यसलाई अलिकति चाहिँ स्ट्रङली एकदम समुदायमा लानुको विकल्प छैन र हरेक व्यक्तिले त्यो कुरालाई पालना गर्नुको अर्को विकल्प छैन। त्यसैले टेस्टको दर चाहिँ हाम्रो पोजिटिभिटी रेसियो के छ अनि एभ्री डेको चाहिँ हामीले जस्तो आज 700 भयो भोलि पनि 700 भयो भने पर्सि पनि चाहिँ 700 भयो भने यसको रिप्रोडक्सन भनौँ न नम्बर अफ केसेसहरू बढ्ने कुराहरू चाहिँ रिप्रोडक्सन चाहिँ कमै देखिन्छ क्या। त्यसो भएको हुनाले पछिल्लो दिनमा चाहिँ पिक चढ्दै गरेको भए पनि हाम्रो चाहिँ रिप्रोडक्सन चाहिँ एकदमै अन्डर कन्ट्रोलै छ। त्यसैले यो निषेधाज्ञाले यो जुन सङ्क्रमणको चेन ब्रेक गर्छ भन्ने तरिकाले पनि धेरै जनस्वास्थ्य विज्ञहरूले पनि बोल्नुभयो, केहीले त्यसमा विरोध पनि जनाउनुभयो। यसको विषयमा केही क्षणमा तपाईँसँग म फेरि यो विषयमा छलफल गर्छु। डाक्टर साहब तपाईँसँग आए प्रदीप ज्ञानी, लगभग सुखको सन्देश नै जान्छ होला सायद नागरिकहरूमा, खोप बन्नु, खोपले नागरिकहरू निको हुनु, यो पक्कै पनि यो राम्रै सन्देश पनि हो।
अहिले तत्काल हेर्दाखेरि सङ्क्रमणको अवस्था कस्तो देख्नुहुन्छ र अहिले विश्व बजारमा खोपको कुरा उठिरहँदाखेरि नेपालमा पनि 3वटा खोपको क्लिनिकल ट्रायल गरिने भन्ने कुरा जुन रुसको र एउटा चीनको र अक्सफोर्ड विश्वविद्यालयले निर्माण गरेको खोपको तेस्रो चरणको ट्रायल नेपालमा पनि गरिने भन्ने यो बहस सुरु भएको छ। त्यसलाई म जोड्छु। अहिलेको अवस्थामा तपाईँ एकजना डाक्टर पनि भएको हिसाबमा कोभिडको अहिलेको अवस्था कस्तो देख्नुहुन्छ, त्यसपछि हामी खोपतिर छिर्छौँ। होइन, कोभिडको अवस्था त अब डाक्टर खेमले सल्लाहकारले बताइसक्नुभयो। उहाँ जनस्वास्थ्य विज्ञ पनि हो, उहाँहरूले यसमा धेरै अध्ययन गर्नुभएको छ र जनरली उहाँले जुन देख्नु भएको छ लगभग त्यही नै हो। तर अब सङ्क्रमणको हिसाबले अन्य देशको तुलनामा त हाम्रो कमै हो भन्छु मैले चाहिँ, होइन। अब तर यी कुराहरू मैले भन्दा त नेपाल स्वास्थ्य अनुसन्धान परिषदको रिसर्चको हिसाबमा भन्न पाउँदा अझै राम्रो हुन्छ, होइन। रिसर्च सम्बन्धी बेसमा बसेर कुरा गर्दा राम्रो हुन्छ मेरो हिसाबमा, होइन। अब त्यो बारेमा हामीले पनि एउटा स्टडी गर्दैछौँ। त्यो स्वास्थ्य मन्त्रालयको निर्देशनले हामीलाई आएको छ डकुमेन्टहरू र त्यसको लागि अहिले कुन अवस्थामा छ, हामी अहिले कसरी गइरहेछौँ भन्ने विषय चाहिँ अध्ययन भइरहेको छ। कन्ट्याक्ट ट्रेसिङको अवस्था कस्तो छ, त्यसपछि गर्छ सरले भन्नु रेट लगायतका कुराहरू, अनि एउटा मान्छेले कतिलाई सारेको छ लगायतका कुराहरूदेखि लिएर अहिलेसम्मको होल अवस्था, आउटब्रेक इन्भेस्टिगेसनको अवस्था र ल्याबको अवस्था पनि कस्तो छ भन्ने खालको हामीलाई चाहिँ जिम्मा आएको छ र हामीले टिम बनाएर काम अगाडि बढिसकेको होइन, अगाडि बढिसकेको छ, काम अगाडि बढिसकेको छ। हामी 3टा डिफ्रेन्ट टिमहरू चाहिँ बनाएर काम अगाडि बढाइसकेका छौँ, होइन। र केही दिनमा यसको रिजल्टै आउँछ। केही दिनमा हामी यसको बारेमा हप्ता 10 दिनमा अहिलेसम्म चाहिँ जुन यहाँले भन्नुभयो भने जुन अहिलेसम्म हाम्रो नेपालमा चाहिँ पहिला सुरुदेखि, होइन, कसरी बिरामी आएको छ, कस्तो खालको बिरामी छ, कति मान्छे मरेको छ, अथवा कतिको ल्याब टेस्ट भयो, होइन, अथवा कति कन्ट्याक्ट ट्रेसिङ भयो लगायतका सम्पूर्ण कुराहरू हामीले मन्थ वाइज, होइन, र जिज्ञासा खड्किएको तपाईँको नेपालमा कोभिडको सङ्क्रमण देखिएको लगभग चैतदेखि यता हेर्दा पनि 6 महिनाको हाराहारीमा भइसक्यो। यो बिचमा यति लामो समय पछाडि मात्रै अध्ययन हुनु, यो अलिक अगाडि नै अध्ययन भएर यसको विषयमा हामी सुरक्षित भएर अर्थात् यस्तो चाहिँ छ है भनेर हामीले ग्राफिकली सोच गर्न सकेको होइन। हामी अध्ययन क्रम हामी पछाडि चाहिँ छैनौँ, होइन, यसरी चाहिँ नभनौँ। तर हामीले यो कोरोनाको महामारी आइसकेपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट लगभग 140वटा भन्दा बढी त प्रपोजलै हामी फाइनल गरिसकेका छौँ। हाम्रो इथिकल बोर्डबाट, इथिकल रिभ्यू बोर्ड हुन्छ, होइन, त्यसले फाइनल गरेपछि रिसर्च गर्ने, होइन। र NHRC आफैले लिड गरेको 21वटा प्रोजेक्ट त छ। यसमा हामीले 7वटा प्रोजेक्ट त रिपोर्टको हिसाबले बुझाइसकेका छौँ र अहिले सुरुमा हाम्रो चाहिँ केसको लोड पनि थिएन, होइन, त्यसपछि गरेर डेथ रेट पनि कम थिएन, गर्दाखेरि त्यो स्टडीको फाइन्डिङ राम्रो आउँथेन कि। अब एकदम राइट टाइम हो, होइन। अब अलि 1-2 हप्ता अगाडि गर्नुपर्ने थियो आफ्नो ठाउँमा चाहिँ, यो चाहिँ एकदम राइट टाइममा चाहिँ सुरु हुन लागेको छ। मैले यहीँ फेरि जोडेँ, यो यतिको लामो समयमा अहिले तत्काल तपाईँहरू खोपको कुरामा पनि अलिक व्यस्त हुनुहुन्छ। अहिले अध्ययनदेखि लिएर यसलाई कसरी अगाडि बढाउने, नेपालमा यसलाई कसरी लाने, यो विश्व समुदायमा यसले लोकप्रियता कमाउँदै गर्दा नेपालमा यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यी लगायतका कुरामा अहिले बाँधिनु भएको छ। योभन्दा अगाडि चाहिँ NHRCले नेपालमा कोभिड नियन्त्रण गर्नका लागि यी कामहरू गर्न सकिन्छ भनेर मन्त्रालयलाई बुझाएका एकदम गहन त्यस्ता रिपोर्टहरू के? अब हामीले मैले भने 21वटा मध्ये 7वटा त हामी रिपोर्ट बुझाइसकेका छौँ, होइन। अब एउटा चाहिँ यहाँले अस्ति भर्खर सुन्नुभएको छ, यो जनस्वास्थ्यका मापदण्ड SMS स्टडी, जुन सोसल डिस्टेन्सिङ, अब त्यसलाई भौतिक दूरी भन्छ, होइन। त्यसपछि मास्कको उचित प्रयोग, होइन, कस्तो छ र सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर हामीले चाहिँ रिपोर्ट बुझाइसकेका छौँ। र त्यो जनस्वास्थ्यको लागि हेर्दा अब सिम्पल खालको सानो काठमाडौँभित्र गऱ्यो, तर त्यसले चाहिँ नेसनल लेभलको सिम्बोलिक हिसाबले भएको हुँदाखेरि त्यो चाहिँ मास्कको उचित प्रयोग गर्नै पर्छ र डिस्टेन्सिङको कुनै विकल्प छैन भन्ने खालको देखाएको छ। त्यसमा 72% मास्कै प्रयोग गर्दैन भन्ने देखाएको छ, होइन। अब गर्नेले पनि कसरी गरेको छ, यी सबै कुराहरू छन्। एउटा चाहिँ हामीले त्यो गऱ्यौँ, होइन। अर्को हामीले सुरुमा चाहिँ जुन मापदण्ड स्वास्थ्य मन्त्रालयले बनाएको छ, ती बनाएको मापदण्डमध्ये कोरोनाका अस्पताल र क्लिनिकहरू, जस्तै 90वटा क्लिनिक चल्दै थियो, होइन, 30वटा अस्पताल थियो र त्यसको हामीले एक्ज्याक्ट अवस्था कस्तो छ भनेर हामीले फिल्ड लेभलमै चाहिँ हामीले लोकल मान्छेहरू खटाएर सम्बन्धित क्षेत्रमा त्यहाँ विज्ञहरू खटाएर हामीले डाटा ल्याउँ र त्यसमा चाहिँ भौतिक अवस्था कस्तो छ, त्यहाँको इक्विपमेन्टहरू कस्तो छ, म्यान पावरको अवस्था कस्तो छ, होइन, आइसियूको अवस्था कस्तो छ, इमर्जेन्सी इभन चाहिँ सब वाहनको व्यवस्था छ कि छैन, होइन, अथवा एम्बुलेन्सको अवस्था, रिफरल भन्ने सबै सम्पूर्ण कुराहरू रिपोर्ट हामी बुझाइसकेका छ र मन्त्रालयले ओन गरेको छ, होइन। र त्यो आधारमा चाहिँ करेक्सन गरिरहेको छ, मन्त्रालयले हेरिरहेको छ र WHO ले पनि यसलाई राम्रो भनेर चाहिँ ओन गरिसकेको छ, होइन। अब यहाँले सुन्नुभयो त्यो RIT-को पनि हामीले सर्भिलेन्सको लागि भनेर भने मन्त्रालयले त्यही काम गर्यो, होइन। आखिर हामीले चाहिँ इभिडेन्स दिएर चाहिँ लिएर दिनु त हो नि, त्यो दियौँ, होइन। र रनिङ भएका प्रोजेक्टमध्ये अब हामीले एउटा भ्याक्सिनको बारेमा अलिक पछि आउँछु, होइन। जिन सिक्वेन्सिङको हामीले होल जिनोम सिक्वेन्सिङको पनि चाहिँ गरेका छौँ। त्यो फर्स्ट टाइम एउटा केस भएपछि भएको थिएन, होइन। नेपालमै किन क्यापेसिटी बिल्डिङ नगर्ने, नेपालका रिसर्चरहरूको क्यापेसिटी, भौतिक अवस्था क्यापेसिटी बिल्डिङ गर्ने गरी नेपालमा गरिरहेका छ। 15वटा स्याम्पल
विभिन्न उमेर समूहका विभिन्न क्षेत्रबाट नेपालबाट भारतबाट अथवा वेस्टर्न कन्ट्रीबाट आएका सबै स्याम्पलहरू मिलाएर हामीले 15वटा स्याम्पलको दिएको छौँ। अब हप्तादेखि 10 दिनमा यो रिपोर्ट आउँछ र त्यसको लागि 20% जति स्याम्पल त्यसको मध्येको होइन हामीले भ्यालिडेसनको लागि WHO पठाएको छौँ। भन्दाखेरि त्यो रिपोर्ट राम्रो आयो भने अब नेसनल लेभलको क्यापेसिटी बिल्ड गर्छौँ र हामीले नेपालमा जेनेटिक ल्याबकै अवस्था चाहिँ सुधारको उन्मुखतर्फ चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ भयो होइन, त्यसको हप्ता 10 हामी आउँछौँ। त्यसबाट चाहिँ तपाईँको यो भाइरसको अवस्था कस्तो छ, म्युटेसनको अवस्था कस्तो छ, होइन रूप परिवर्तन गरेको छ कि छैन भन्ने कुरा जस्तो कुरा आउँछ होइन, त्यो हुँदैछ। र अर्को यहाँ व्यापक रूपमा सुनिरहनु भएको छ कन्भलेसेन्ट प्लाज्मा थेरापी, जुन चाहिँ तपाईँको निको भएर गएका मध्येबाट बिरामीहरू मध्येबाट आज निको भयो, आरटीपीसीआर नेगेटिभ आयो, त्यसको 14 दिन पछाडि 2 हप्तापछि उहाँहरूले स्वेच्छाले म भोलिन्टरीले चाहिँ सहयोग गर्छु भनेर सिरियस खालका बिरामीलाई, जो बिरामी बढी सिरियस हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको उहाँहरूको शरीरमा उत्पन्न भएको प्लाज्मामा भएको एन्टिबडी, जुन भाइरसको विरुद्ध एन्टिबडी, त्यो सहितको प्लाज्मा जुन चाहिँ रगतको कोष निकालेर जुन झोल पदार्थ हुन्छ त्यसलाई चाहिँ तपाईँको सिरियस भएको बिरामीमा दिँदाखेरि त्यहाँ भएको भाइरसलाई होइन, ब्लडमा भएको भाइरसलाई उसले मार्छ भन्ने चाहिँ विश्वासको साथ होइन, जुन स्टडी विश्वमा पनि भइरहेछ र सधैँदेखि चलेको अवस्था भन्दाखेरि त्यो चाहिँ भइरहेको छ। र अहिलेसम्म हामीसँग 22वटा अस्पतालहरूले होइन त्यसमा सम्बन्धित काम गर्ने विशेषज्ञहरू, चिकित्सकहरू त्यसमा सम्मिलित नेपाल स्वास्थ्य अनुसन्धान परिषदको लिडरसिपमा अगाडि बढिरहेछ। स्वास्थ्य मन्त्रालयले यसलाई चाहिँ स्वीकृति दिएर अगाडि बढाएको छ र उहाँले स्वास्थ्य मन्त्रालयले बनाएको गाइडलाइन अनुसार हामी काम गरिरहेको छ। यो प्लाज्मा थेरापीको विषयमा म केही क्षणपछि तपाईँसँग सल्लाह गर्छु। यो अहिले कोभिड-19 विरुद्धको खोपको विषयमा अहिले 3वटा मुलुकबाट भनौँ, एउटा अक्सफोर्ड विश्वविद्यालयबाट, एउटा रुसबाट र एउटा चीनबाट बनेका खोपहरूको चाहिँ तेस्रो चरणको ट्रायल नेपालमा पनि गरिने इच्छा जाहेर नेपाल सरकारले पनि र उताबाट पनि इच्छा जाहेर हुँदाखेरिको कम्बिनेसन हुन लाग्दैछ। यसको प्रक्रिया कहाँसम्म अगाडि बढिरहेको छ विषयमा? यो अब यो क्लिनिकल ट्रायल भन्ने विषय नेपालकै लागि नौलो विषय भएको हुनाले र सरकारी स्तरबाट म एनएचआरसीमा आइसकेपछि पनि हेरेँ होइन, सरकारी स्तरबाट चाहिँ क्लिनिकल ट्रायल चाहिँ हामीले नेपालमा भित्राउनुपर्छ भनेर सुरु भएको रहन्छ होइन। र हामीले के सोच्यो भने यो एउटा अपर्च्युनिटी पनि हो होइन, कुनै पनि समस्यासँग सम्भावना पनि हुन्छ र विश्वले अहिले 3rd फेजमा यहाँले भन्नुभयो पुगिसकेको अवस्था पनि छ र अहिले थोरै यहाँ जनतासम्म ल्याएको र नयाँ विषय भएको हुनाले यो क्लिनिकल ट्रायलको बारेमा थोरै 1 मिनट भने होइन। कुनै पनि मोलिकुलर अथवा भ्याक्सिनहरू होइन, ड्रगका कुराहरू आउँदाखेरि प्रि क्लिनिकल स्टडी भन्ने गरिन्छ ल्याब बेसमा होइन, त्यो चाहिँ वर्षौँ लगाएर समय लगाएर गरिन्छ र त्यसबाट चाहिँ उत्पादित चाहिँ जुन मोलिकुल आउँछ होइन त्यसलाई चाहिँ क्लिनिकल ट्रायलको चरणमा प्रवेश गराइन्छ होइन। त्यसमा पहिलो, दोस्रो, तेस्रो र चौथो गरी गराइन्छ र स्पेसली पहिलो र दोस्रोमा चाहिँ थोरैभन्दा थोरै जतिसक्दो थोरै मान्छेहरूमा त्यो भ्याक्सिन अथवा ड्रग दिएर औषध दिएर चाहिँ परीक्षण गरिन्छ र त्यसबाट ती भ्याक्सिन र ड्रगको चाहिँ कतिको सेफ छ, कतिको इफेक्टिभ छ, कतिको राम्रो काम गरेको छ अथवा कतिको साइड इफेक्ट आयो होइन भन्ने खालको चाहिँ हेरिन्छ र धेरैजसो चाहिँ तपाईँको अवस्था पहिलो अवस्थामै चाहिँ फेज आउट भएर 0मा जान्छ होइन। र अहिले चाहिँ यहाँले चाहिँ भनेअनुसार जुन भ्याक्सिन उत्पादन भइरहेछ होइन अथवा जुन ड्रगहरू उत्पादन भइरहेछ र त्यसमा चाहिँ अहिले क्लिनिकल ट्रायलको तेस्रो चरणमा प्रवेश गरिरहेछ। त्यो भनेको सेफ्टी र इफिकासीको एउटा मार्जिन चाहिँ क्लियर गरेर होइन, तेस्रो चरणमा भनेको यो मल्टिसेन्ट्रिक होइन, मल्टिनेसनल टाइपको के भन्दा हजारौँ तपाईँ पपुलेसनमा त्यही ड्रग चाहिँ दिएर पहिला चाहिँ तपाईँको प्रुभ भएको सेफ्टी र इफिकासी जुन छ होइन कतिको छ भन्ने कुरा, रियर साइड इफेक्ट लगाएको कुरा हेरिन्छ र त्यो चाहिँ तपाईँको विभिन्न उमेर समूहमा विभिन्न चाहिँ तपाईँ क्षेत्रगत हिसाबले अथवा मान्छेहरूको चाहिँ हिसाबले जेनेटिक हिसाबले फरक पर्छ नि त भन्दाखेरि हजारौँ मान्छेलाई दिएर त्यसको स्टडी गरे पछाडि रियर साइड इफेक्टहरू हेरिन्छ र त्यसबाट चाहिँ उपलब्धि चाहिँ छ भने पछाडि त्यो भ्याक्सिन अथवा ड्रगले चाहिँ मूर्तता पाउँछ र मार्केटमा जान्छ र त्यस पछाडि पनि चौथो स्टेप हुन्छ पोस्ट मार्केटिङ सर्भिलेन्स र हजारौँ लाखौँ मान्छेमा फेरि लगाएर त्यसका पनि अरू कुराहरू केही छ हेरिन्छ होइन। भनेपछि अहिले तेस्रो अवस्थामा पुगेको छ भन्दाखेरि आशा लाग्दो कुरा के हो भने पहिलो र दोस्रो चरणमा प्रवेश गरेका भ्याक्सिनहरू होइन तपाईँको तेस्रो चरणमा प्रवेश गर्दाखेरि राम्रो हुन्छ भन्ने विश्वास पनि भयो र ती चाहिँ हामीले ट्रायलको हिसाबमा प्रयोग गर्दाखेरि पनि त्यसले चाहिँ जुन हिसाबले पहिलो दोस्रोमा गर्ने असरहरू चाहिँ कम हुन्छ र धेरैभन्दा धेरै कम असरहरू हुन्छ भन्ने खालको कुराहरूले गर्दाखेरि अब हामीले पनि ट्रायल चाहिँ किन सुरु नगर्ने त, अब उत्पादन गर्नु पनि त मोलिकुलै हो होइन, त्यो चाहिँ गर्ने अहिले हामी तुरन्त क्यापेसिटी छैन। र मैले यहीँ मार्फत के भन्न चाहन्छु भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय यहीँ पनि हुनुहुन्छ, विज्ञ सल्लाहकारजी हुनुहुन्छ, उहाँ यसको विज्ञ पनि हो। भन्दाखेरि के छ भन्दा यो ट्रायल अब नेपालमा किन सुरु नगर्ने त, यो अपर्च्युनिटी पनि हो। हामीले स्वास्थ्य मन्त्रीलाई भनेको छौँ, स्वास्थ्य मन्त्रालयले भनेको छौँ, हिजै परराष्ट्र मन्त्रीसँग पनि कुरा भएको छ भन्दाखेरि राम्रो कुराहरू चाहिँ तपाईँ ल्याउनुहोस् हामी निर्णय गराउँछौँ पनि भन्नुभएको छ। भन्दाखेरि एउटा आशा लाग्दो कुरा के हो भने अहिले ट्रायलमा रहेको कुरालाई 3rd फेजको हिसाबले नेपालमा कसरी सुरु गरिन्छ भन्ने हिसाबमा हामी छलफल गऱ्यौँ र विभिन्न विज्ञहरू लगायतका स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, WHO का प्रतिनिधिहरू होइन
परिवार स्वास्थ्य महाशाखा, डिपार्टमेन्ट हेल्थ सर्भिसका प्रतिनिधिहरू र विभिन्न विषयविज्ञहरू, इभन मेडिकल एसोसिएसनका चाहिँ प्रतिनिधि लगायत अध्यक्ष लगायत हामी सबै बसेर एनएचआरसी चाहिँ मै बसेर हामी 76 जना विभिन्न चाहिँ तपाईँको नेपाल र नेपाल बाहिरका एक्सपर्टहरू बसेर हामी छलफल गर्दा सबैको एक स्वरमा के भन्ने हो भने यो गर्नुपर्छ, किनभने यही बेला हो अपर्च्युनिटी गेन गर्ने र सम्भव भएसम्म ट्रायलको हिसाबले कसरी जाने होइन र त्यसको लागि एनएचआरसी लिड गरोस् भन्ने खालको छ होइन। स्वास्थ्य मन्त्रालय स्वीकृति पनि दिइसकेको अवस्था छ र यसलाई हाइली प्रायोरिटी राखेको पनि अवस्था छ भन्दाखेरि अब हामी कसरी जाने आन्तरिक छलफल पनि छ र त्यो रिपोर्ट आइसके पछाडि हामीले स्वास्थ्य मन्त्रालय हुँदै यसको चाहिँ प्रक्रिया बाहिर ल्याउँछौँ। र यहाँले अघि भने जस्तै के हो भने अब 6वटा विभिन्न मुलुकका कम्पनीहरू तयार भएका कम्पनीहरूले क्लिनिकल ट्रायलको 3rd फेजमा प्रवेश गरेको छ र त्यसमध्ये अक्सफोर्डको युनिभर्सिटीको भ्याक्सिन ग्रुप होइन, त्यस्तै गरी रसियाको बाहिर आएको पनि छ र चाइनाको साइनोभ्याक बायोटेक लिमिटेड कम्पनी होइन त्यो छ र त्यसले चाहिँ नेपालमा काम गर्ने जुन मजदुरहरू छन् होङसी शिवम प्राइभेट लिमिटेड त्यो सिमेन्टमा काम गर्ने मजदुरहरूको लागि 500 जनाको लागि भनेर चाहिँ उसले अफरै पठाएको छ होइन। चाइनिज एमएससी हुँदै परराष्ट्र मन्त्रालय हुँदै स्वास्थ्य मन्त्रालय हुँदै हामी आइपुगेको छ र हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसमा चाहिँ 500 जनालाई चाहिँ 2टा डोज अध्ययन क्रम छ र हामीले चाहिँ त्यो के गर्ने भनेर अब चाइनिज एमएससँग चाहिँ भोलि या पर्सिमा हामी कुरा पनि गर्छौँ। हस्, म तपाईँसँग फेरि त्यस पछाडि के गर्ने हामी क्लिनिकल ट्रायलमा जानको लागि लगभग सरकारले स्वास्थ्य मन्त्रालयले त निर्णय गरिसकेको छ जाने भन्ने विषयमा, यसको विषयमा के थप्नुहुन्छ तपाईँ? दुईटै कुरा छ। अब भ्याक्सिन ट्रायल गर्दाखेरि हामीलाई गिनीपिग बनाइयो भन्ने जुन चाहिँ प्रचार हुन्छ नि, त्यो गिनीपिगको फेज गइसकेको हो यो भ्याक्सिनहरूको। फेरि त्यो सामान्य व्यक्तिबाट आएको छैन, त्यो बुझ्नेहरूबाट पनि आएको। यो कस्तो छ भने यसको केही जो मान्छेले बाहिर विरोध गर्यो नि त्यही मान्छे हिजो मेरो अफिसमा आएर हाम्रो कम्पनीको भ्याक्सिन ट्रायल गराउनु पर्यो भन्नुभएको छ होइन। त्यस भएको हुनाले पहिलो कुरा त मलिकुल निकाल्ने देश, त्यसले फर्स्ट फेज सक्यो, सेकेन्ड फेज सक्यो उसकै मान्छेहरूमा, त्यही देशका मान्छेहरूमा, त्यही नागरिकहरूमा। र 3rd फेज भनेको के हो भने रिसर्चको हिसाबले मल्टिसेन्ट्रिक स्टडिजहरू गर्नुपर्छ, डिफ्रेन्ट एथनिक ग्रुपका मान्छेहरू, सबै जातिहरू, यो विश्वमा भएका सबै मान्छेहरूलाई चाहिँ यो फिट हुन्छ कि हुँदैन एक, र जो एकदमै मेजर साइड इफेक्टहरू हुने चिजहरू त त्यो त सेकेन्ड फेजबाटै आउट भइहाल्छ। त्यस भएको हुनाले यहाँ त अब रेयर साइड इफेक्टहरू पनि केही छ कि भन्ने कुराहरू खोज्नका लागि र माइल्ड साइड इफेक्टहरू पनि खोज्नका लागि चाहिँ लार्जर पपुलेसनमा गर्ने स्टडी हो। र यो आफैमा भ्याक्सिन चाहिँ के भइसक्यो भन्दाखेरि चाहिँ त्यो प्रुभन भइसक्यो कि यसले मान्छेहरूलाई चाहिँ यो खराब असर गर्दैन होइन। राम्रो असर चाहिँ कति गर्छ भन्ने कुराहरू त स्टडी गर्दै जाने हो, तर खराब असर गर्दैन भनिसके पछाडि त्यो चाहिँ लार्जर स्केलमा मल्टिसेन्ट्रिक हिसाबमा आएको हो। हिजो हामीले भ्याक्सिन ट्रायल नेपालमा गर्नु हुँदैन भनेर हामीले पनि भन्यौँ। किन भन्यौँ भने त्यति बेला मलिकुल चाहिँ उसको देशमा निकाल्ने अनि चाहिँ फर्स्ट सेकेन्ड ट्रायलमै चाहिँ यहाँ चाहिँ गिनीपिगै बनाउन होइन, त्यहाँ चाहिँ उसको चाहिँ ल्याबबाट एनिमलबाट चाहिँ पास गरेर आइसके पछाडि मान्छेमा प्रयोग गर्नको लागि चाहिँ उसको नागरिकमा प्रयोग नगरिकन नेपालमा ल्याउने, त्यो चाहिँ साँच्चै गिनीपिग बनाउने हो। तर अहिलेको कन्टेक्स्ट त्यो होइन। त्यसो भएको हुनाले नेपाल सरकारले यसलाई सुझबुझका साथ सबै कुराहरू बुझिकन अहिलेको यो चाहिँ पेन्डेमिकमा महामारीमा नेपाल पनि एउटा चाहिँ ट्रायलमा सहभागी बन्नुपर्छ, किनभने यसको अरू फाइदाहरू छ, अरू बेनिफिट्सहरू छ। किनभने भोलि हामीसँग त स्रोत साधन कम भएको देश हो र यो चाहिँ यो भ्याक्सिनको ट्रायल गरे बापत र हामीले पाउने चाहिँ इन्टरनेसनल बेनिफिट्सहरू होइन पनि हामीले चाहिँ दाबी गर्न सक्ने, क्लेम गर्न सक्ने भएको हुनाले हामीले ट्रायलमा जानुपर्छ भन्ने कुरा हो। तर जाँदाखेरि हामी कुन कुन भ्याक्सिनमा जाने भन्ने कुराहरूको बहुत विचार गरेर त्यसको रिसर्च आर्टिकल्सहरू हेरेर त्यसका चाहिँ अरू देशमा गरिएका चाहिँ रिसर्चहरूको कुराहरू हेरेर हामीले कुन कुन चाहिँ मलिकुल्सहरू चाहिँ नेपालमा इन्ट्री गराउने, ट्रायल गराउने भन्ने कुराहरूमा हामीसँग चाहिँ यो टेक्नोलोजीकोसँग सम्बन्धित, रिसर्चसँग सम्बन्धित चाहिँ छलफल गर्नलाई, त्यसको चाहिँ हामीलाई विज्ञ सल्लाह दिनको लागि हामीले टिमै बनाएको छ र त्यो टिममा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ख्यातिप्राप्त व्यक्तिहरू र अहिले पनि इन्टरनेसनल लेभलमा चाहिँ काम गरिरहेका व्यक्तिहरूलाई त्यो टिमको चाहिँ एउटा मेम्बर बनाएका छौँ र सबैको सल्लाहमा नेपालमा चाहिँ यो मलिकुल चाहिँ बेठिक छैन भन्ने कुराहरूलाई मात्र स्वीकृति राखिएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ के छ भने यसको एकदम ठुलो छलफलका बावजुद केही निष्कर्ष निक्लेको छ। यो कहिलेसम्ममा चाहिँ सरकारले त्यो गर्नको लागि यो प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ कहिलेदेखि चाहिँ यस्तो छ। अब यसको चाहिँ हाम्रो के हो भने हाम्रो नेपालको नोडल पोइन्ट भनौँ न, रिसर्चसँग सम्बन्धित नोडल पोइन्ट भनेको हेल्थ रिसर्च काउन्सिल हो। त्यसो भएको हुनाले हेल्थ रिसर्च काउन्सिललाई यसको चाहिँ टेक्निकल म्यानेजमेन्ट
एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट सबै कुराहरूको लागि चाहिँ हामीले हेल्थ रिसर्च काउन्सिललाई दिनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयको तर्फबाट यो हेल्थ रिसर्च काउन्सिललाई यसको पूर्ण अधिकार दिइसकिएको छ। हामीले उहाँहरूलाई सहजीकरण मात्रै गरिदिने हो होइन, र उहाँहरूले नै यसको चाहिँ बारेमा कामहरू गरिराख्नु भएको छ। अघि चाहिँ हाम्रो डाक्टर प्रदीपले पनि भन्नुभयो एम्बेसीहरूसँगको भेटघाट छलफल र यसको चाहिँ स्टेक होल्डरहरूसँगको चाहिँ इन्टरेक्सन्स। हिजै पनि उहाँहरूले चाहिँ ठुलो जुम मिटिङ गर्नुभएको थियो विभिन्न चाहिँ देश विदेशका चाहिँ वैज्ञानिकहरू साइन्टिस्टहरू र जसले विरोध गरिराख्नु भएको छ उहाँहरूलाई पनि सहभागी गराएर छलफल गरिराख्नु भएको छ। त्यसैले यो त के भने ट्रान्सपेरेन्ट प्रोसेस हो र वैज्ञानिक प्रोसेस हो, तरिका हो। त्यस कारणले गर्दा चाहिँ यसमा त के छ भने मैले अहिलेसम्म भोगेको कुरा चाहिँ के छ भने एउटा पछाडिपट्टि केही स्वार्थ राखेर यो अगाडि विरोध गर्न मिल्दैन। विरोध गर्ने मान्छेले चाहिँ तथ्यका आधारमा प्रमाणका आधारमा साँच्चै नै विरोध गर्नु पर्यो होइन, यो जानुपर्छ। हामी गर्छौँ नेपालमा हुन्छ होइन, हुन्छ प्रक्रियामा भयो। प्रक्रियामा गयो। फेरि अर्को प्रश्नतिर भए हामीले 120 दिन लामो लकडाउन गऱ्यौँ, लकडाउन खुकुलो पार्यौँ। लकडाउन खुकुलो पार्नुको रिजन एउटै मात्रै थियो कि सङ्क्रमण दर घटेर हामीसँग 50 देखि 70 को हाराहारीमा आएको थियो। त्यसपछि हामीले पुनः लकडाउन अन्त्य भएको घोषणासँगै मानिसको चहल पहल बढ्यो, देश विदेश भारतदेखि नागरिकहरूको निर्वाध प्रवेश गर्यो, नेपालमै पनि चहल पहल बढ्यो। पुनः सङ्क्रमणले ज्वरो गाड्यो, यस्तो ज्वरो गाड्यो कि अहिले त्योभन्दा जटिल डरलाग्दो अवस्था अहिले निम्तिएको छ र फेरि हामीले ठाउँ विशेष निषेधाज्ञा पनि घोषणा गरेका छौँ। हामीले 10 दिनदेखि उपत्यकामा पनि लकडाउन निषेधाज्ञाको मारमा छौँ जनताहरू। यो अवस्थामा सङ्क्रमण बढिरहेको छ कि यो सङ्क्रमणको चेन ब्रेक भइ नसकेको हो सङ्क्रमण नघट्नुमा? तपाईँले एकदमै राम्रो प्रश्न सोधेर मलाई चाहिँ वास्तवमा यो एकदमै ठुलो भ्रम चाहिँ चिर्नलाई सहयोग गरिदिनु भयो होइन। यो इन्टरनेसनल रूपमा हामीले चाहिँ जनस्वास्थ्यमा गरिरहेको चाहिँ अभ्यास के हो भने सङ्क्रमण घट्दै जान्छ, हामीले चाहिँ अब आर्थिक सामाजिक जीवनहरू चलाउनुपर्छ, हामीले लिफ्ट गर्छौँ। लिफ्ट गरेपछि सङ्क्रमण स्वाभाविक रूपमा बढ्छ र एउटा निश्चित टलरेबल लेभलसम्म हामी काम गरिराख्छौँ। त्यसपछि त्यो टलरेबल लेभल चाहिँ बढ्न खोज्यो कि भनिसके पछाडि फेरि हामीले चाहिँ लकडाउन गर्छौँ र त्यो हाम्रो चाहिँ क्षमताभन्दा चाहिँ क्षमताले धान्ने भइसके पछाडि फेरि हामी लिफ्ट गर्छौँ। यो इन्टरमिडिएट लकडाउन गर्दै हाम्रो कोरोना अब हामीले चाहिँ सुरुको स्ट्राटेजी, नेपालको सुरुको स्ट्राटेजी के हो भने कोरोना भित्रिनै नदिने हो। दोस्रो स्ट्राटेजी भनेको के हो भने भित्रियो भने पनि यसलाई चाहिँ एकदमै नियन्त्रित अवस्थामा हामीले चाहिँ यसलाई रोकथाम गर्ने भन्ने हो। र अब यही नियन्त्रित अवस्थामा रोकथाम गर्ने कुराहरूमा हामीले यो पछिल्लो रणनीति अप्नाइरहेछौँ। लकडाउन अथवा हामीले चाहिँ केही बन्दाबन्दी पनि गर्ने, फेरि त्यसपछि दर घटेपछि फेरि खुकुल्याउने अनि फेरि घटाउने, यो ढङ्गले हामीले चाहिँ कोरोनाको सङ्क्रमणलाई हाम्रो क्षमताअनुसार स्वास्थ्य प्रणालीको क्षमता हाम्रो क्षमताअनुसार चाहिँ यसलाई नियन्त्रित अवस्थामा हामीले चाहिँ अवतरण गर्ने हो। यो व्यवस्थापन मात्रै हो। कोरोनाको सङ्क्रमण देशमा आयो दुनियाँभरि आयो र कुनै पनि विश्वको कुनै पनि मुलुक र कुनै पनि ठाउँ चाहिँ यसबाट चाहिँ अछुतो रहँदैन, किनभने अब चाहिँ विश्व चाहिँ ग्लोबल भिलेज भएको छ। हिजो 100 वर्ष अगाडि जुन चाहिँ स्पेनिस फ्लू आयो सर्टेन कन्ट्रीमा मात्रै उनीहरूले कन्टेन गर्न सक्यो, किनभने ट्राभल थिएन नि, मोबिलिटी थिएन। तर अहिले त तपाईँको विश्वको हरेक कुनामा मान्छेहरू चाहिँ मोबिलिटी बढेको हुनाले त्यो मोबिलिटीको कारणले गर्दाखेरि चाहिँ विश्वभरि नै यो कोरोनाको सङ्क्रमण चाहिँ फैलिएको हो। तर आरोप के पनि लाग्दै गरेको छ भने जब हिजो लकडाउन आवश्यक थियो त्यतिखेर सरकारले लकडाउन खोल्यो, जब लकडाउन आवश्यक थियो त्यतिखेर खोल्ने, अहिले आवश्यकै छैन अहिले लकडाउनमा बाँधेर नागरिकलाई घरभित्र राख्ने भनेर जानकारहरूले बताउनुहुन्छ है, अत्यन्तै विज्ञ जानकारहरूले बताउनुहुन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ? अब यो चाहिँ कस्तो छ भने यो सबै मान्छेहरू जनस्वास्थ्य विज्ञ भइदिएर अहिले अप्ठ्यारो भएको है। यसको जनस्वास्थ्यको हिसाब किताब गर्ने र कति बेला चाहिँ हामीलाई अलिकति बढी जोखिम भयो, कति बेला चाहिँ कम जोखिम भयो भन्ने कुराहरू चाहिँ त्यो नम्बर हेरेर गरिँदैन। त्यसका थुप्रै फर्मुलाहरू छन् होइन। केस फेर्टिलिटी कति हुँदैछ, त्यो अनुसार हाम्रो एक्चुअल केस कति होला, त्यसका पनि एपिडेमोलोजिकल चाहिँ मोडलिङहरू छन्, एपिडेमोलोजिकल म्याथमेटिक्सहरू छन्, त्यसमा हामीले हिसाब किताबहरू गर्छौँ। त्यसैले चाहिँ राज्यलाई सरकारलाई सहयोग गर्ने विज्ञहरूको एक्सपर्टहरूको टिमले चाहिँ यो क्याल्कुलेसनहरू जनस्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूमा क्याल्कुलेसनहरू गर्नुहुन्छ र उहाँहरूले सुझाव दिनुहुन्छ। त्यो सुझावको आधारमा हामी चाहिँ निर्णय गर्छौँ, सरकारले निर्णय गर्ने कुराहरू होइन। र यो पछिल्लो दिनको हामीले चाहिँ निषेधाज्ञा किन जारी गर्नु पर्यो स्थानीय सरकारले भन्दाखेरि हामीले अहिलेसम्म जति पब्लिक हेल्थको मेजर्सहरू भनेका छौँ र त्यो जनताले पालना गरेको स्थिति देखिँदैन। त्यो त हाम्रो चाहिँ हेल्थ रिसर्च काउन्सिलले चाहिँ हामीले हेल्थ रिसर्च काउन्सिललाई रिसर्च गर्न लगायौँ नि। लकडाउन खोलेको बेलामा
साँच्चै नै जनस्वास्थ्यको मापदण्डहरू चाहिँ कति पालना गरेका छन् भनेर भन्दा त भयावह रहेछ नि। त्यही जनस्वास्थ्यको मापदण्ड पालना नगरेको कारणले अहिले सङ्क्रमण बढेको हो। अब अहिले हामीले चाहिँ त्यो जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने जनताहरूलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ मोबिलिटी रेस्ट्रिक्सन गरेका छौँ। त्यो उनीहरूसँग भएको सङ्क्रमण अर्को व्यक्तिलाई चाहिँ जान दिएका छैनौँ र यो सङ्ख्या घट्छ भन्ने हाम्रो चाहिँ एजुम्सन हो। तर भोलि पनि नागरिकले पालना नगर्नुमा राज्यले पनि कति पालना गर्न सिकायो भन्ने पनि त रहन्छ होला नि त। अब यस्तो छ, के छ भने राज्यको तर्फबाट स्वास्थ्य शिक्षा कतिको दिन सक्छ? राज्यको तर्फबाट गर्नुपर्ने शिक्षामा कमजोरीहरू रह्यो होला, किनभने कमजोरी नभएको भए मान्छेको चाहिँ व्यवहारमा परिवर्तन हुन्थ्यो होला। एक दुईवटा उदाहरण गरेँ। हजुर, जस्तै कि हामी अहिले टेलिभिजनबाट वा न्युज पोर्टल वा अन्य कुनै डिजिटल प्लेटफर्मबाट कोरोना भाइरस सम्बन्धी केही विज्ञापन वा जागेश्वर डाक्टर साहबको 15 मिनट 20 मिनटको त्यो बाहेक हामीले अरू नागरिकलाई दिन सकेको के छ अहिले तत्काल सरकारले, स्वास्थ्य मन्त्रालयले? अब यस्तो छ, हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ योसँग सम्बन्धित सूचनाहरू चाहिँ सेचुरेसनको लेभलमा हामीले चाहिँ बाँडेका छौँ। तर तपाईँको कुरामा म आउँदैछु, तर के हो भने त्यो सूचनाहरू बाँडेर मात्रै मान्छेको व्यवहार परिवर्तन हुँदो रहेनछ भन्ने कुराहरूको प्रमाण हामीले यही नै हो। त्यसैले गर्दाखेरि चाहिँ व्यवहार परिवर्तनको लागि चाहिँ जसरी हामीले रिइन्फोर्स गर्नुपर्ने हो र मेसेजहरूलाई रिइन्फोर्स गर्नुपर्ने हो र हामीले चाहिँ कम्युनिटीमा, गाउँमा, घर घरमा चाहिँ बिहेभियर चेन्जको जुन एक्टिभिटिजहरू गर्नुपर्ने हो त्यसमा हामी चाहिँ कमजोर रह्यौँ। त्यसैले पछिल्लो दिनमा हामीले चाहिँ यो क्याबिनेटले पनि डिसिसन गरेको छ, अब यो काम गर्नको लागि चाहिँ स्थानीय स्तरमा भएका बुद्धिजीवीहरूको प्रयोग गर्नु पर्यो। हाम्रो स्थानीय स्तरको बुद्धिजीवी भनेको को हो भन्दा शिक्षकहरू हो, जो शिक्षकहरू चाहिँ लामो समयदेखि स्कुलहरू बन्द भएका छन्, 6 महिनादेखि प्राइभेट र सरकारी स्कुलहरू बन्द भएका छन्, तर शिक्षकहरू त गाउँमा छन्। भनेपछि उहाँहरूको क्षमतालाई प्रयोग गरेर अब हामीले चाहिँ फेस टु फेस इन्डिभिजुअल व्यक्तिहरूलाई काउन्सिलिङ गर्ने, एजुकेट गर्ने, कुराकानीहरू गर्ने, फलोअप गर्ने, तपाईँले त मास्क लाउनु भएन छ नि भनेर देखाउने, होइन, मास्कको सही प्रयोग गर्न सिकाउने, यो एकदमै व्यक्तिसँग चाहिँ यो कामहरू गर्नु जरुरी देखिएको छ। त्यसो भएको हुनाले त्यसको तयारी र स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले के भनेको छ भने त्यसको लागि चाहिने एजुकेसन मटेरियल्सहरू, सबै मटेरियल्सहरू हामीले उपलब्ध गराउँछौँ र शिक्षाको विभिन्न निकायहरूबाट चाहिँ यसलाई गाउँसम्म, किनभने शिक्षकहरूले त विद्यार्थीहरू पढाएर उनीहरूलाई त कखरा सिकाउने शिक्षकहरूले गाउँका मान्छेहरूलाई पनि यो सिकाउन सक्छन्। त्यसैले शिक्षकहरूको भूमिका चाहिँ यसमा चाहिँ अलिकति बढी छ भनेर हामी शिक्षकहरूलाई पनि तपाईँले देखिरहँदा कोभिड नियन्त्रणमा पछिल्लो समय हामी कति सफल? हामी के छौँ भने कम्पेरिटिभली हेर्नुपर्छ, हेर्नुहोस् यो कुरा है। अघि जस्तो चाहिँ डाक्टर प्रदीपले अलिकति कुरा उठाउनु भएको छ, हामी विश्वमा साँच्चै नै भयावह अवस्थामा गएको हो त? हामी जस्तै जनसङ्ख्या भएको, हाम्रो जस्तै चाहिँ आर्थिक सामाजिक स्थिति भएको देशलाई हामीले हेर्ने हो भने हामीले चाहिँ कोरोनाको चाहिँ सङ्क्रमण चाहिँ नियन्त्रित अवस्थामा राखेका छौँ, नियन्त्रणभित्र छ। तपाईँले सिम्पली बङ्गलादेशको कुरा गरौँ न, बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको गभर्मेन्टभन्दा आउट अफ कन्ट्रोल गइसक्यो, उनीहरू कम्युनिटी ट्रान्समिसनमा छ, उनीहरू त अहिले टप 10 कन्ट्रीमा पुगिसक्यो, होइन। हामी जस्तैमा चाहिँ सामाजिक राजनैतिक सामाजिक आर्थिक अवस्था भएका देशहरूमा हेर्दाखेरि इभन भारतको भन्दाखेरि चाहिँ हामी त कन्ट्रोल अवस्थामा छौँ नि, होइन। र अरू देशहरू, हाम्रो के छ भने भुटान एउटा व्यवस्थित देश, थोरै जनसङ्ख्या भएको हुनाले हाम्रोभन्दा बढी चाहिँ उहाँहरूकोमा राम्रो देखिएको छ। श्रीलङ्का हाम्रोभन्दा चाहिँ आर्थिक सामाजिक सबै हिसाबले चाहिँ उनीहरू सम्पन्न देश भएको हुनाले उनीहरूको राम्रो देखिएको छ। होइन भने दक्षिण एसियामा पनि हामी त श्रीलङ्का र चाहिँ भुटान पछाडि त हामी नै छौँ। र विश्वको सबै अफ्रिकन मुलुकहरू हेर्दाखेरि, दक्षिण अमेरिकाका मुलुकहरू हेर्दाखेरि, इभन अमेरिका के अरे यो युरोपका केही मुलुकहरू हेर्दाखेरि त त्यसको भन्दा त हामी कहाँ नै मतलब चाहिँ राम्रो खालको व्यवस्था के उठाउन खोज्यो भने अहिले हामी सामान्य अवस्थामा मृत्यु हुन त एकदमै यो सबैभन्दा पीडादायक क्षण मृत्यु, तर सामान्य मृत्यु दरमा छौँ हामी 0.55% मृत्यु दरमा छौँ। र सङ्क्रमणको हिसाबमा भन्यो भने त्यति धेरै भयावह भएको अवस्था त होइन, तर पनि यो रेसियो बढेर यो शब्द चाहिँ मैले कतिको सही गरेँ, भयावह भयो भने हाम्रो संरचनाले धान्न सक्ने अवस्थामा छौँ हामी। तपाईँले अहिलेको हिसाब हेर्दाखेरि
जस्तो अहिलेको हाम्रो चाहिँ मृत्युको दर चाहिँ 0.5 को हाराहारीमा छ, 0.5% को हाराहारीमा छ र मृत्युको दर चाहिँ विश्वको अरू अनुभवहरूलाई हेर्दाखेरि चाहिँ अप टु 3%, 3.5% पनि मृत्युको दर भएको चाहिँ देखिन्छ। अब यो के छ भन्दाखेरि अहिले मृत्यु हुनेको सङ्ख्या र हाम्रो चाहिँ तपाईँको चाहिँ इन्फेक्सनको मतलब चाहिँ एक्टिभ केसेसहरूको अवस्था र हामीसँग चाहिँ सिम्टम हुने मान्छेहरू हैन र कस्तो चाहिँ मानिसहरूमा चाहिँ यो सङ्क्रमण भइरहेछ, यी सबै चिजहरूले चाहिँ यसमा डिटरमाइन गर्ने हो। अहिलेसम्म हामीले हेर्दाखेरि हाम्रो तथ्याङ्कहरू हेर्दाखेरि हामीलाई त्यो खालको एउटा चाहिँ परिस्थिति जहाँ चाहिँ हामीले चाहिँ अब हात उठाउनु पर्ने खालको परिस्थिति, तपाईँले भनेको परिस्थिति भनौँ न, चाहिँ अब अस्पतालहरूमा चाहिँ थुप्रो चाहिँ मतलब चाहिँ मृत्यु भएका मान्छेहरूको सङ्ख्या हुने, त्यसपछि त्यहाँबाट चाहिँ त्यस्तो हुने स्थिति मैले देख्दिनँ। डाक्टर साहब, सरकारले लगभग एनएचआरसीलाई डाक्टर साहबले पनि भनिसक्नुभयो सम्पूर्ण अधिकार रिसर्चदेखि लिएर इम्प्लिमेन्टेसनको सम्मको अधिकार दिने भनेर भनिरहँदाखेरि नागरिकले शुभ समाचार कहिले सुन्न पाउने? यो ट्रायल हुन्छ अरे, ट्रायल भयो अरे भनेर यो जिज्ञासा एकदमै नागरिक। यो ठ्याक्कै कस्तो हुन्छ भने यो साइन्सको हो कि यो एनएचआरसी भनेको किसिमको साइन्स हो, विज्ञान भनेको चलायमान पनि हुन्छ, यो ठ्याक्कै भन्ने यो हुँदैन। त्यसले गर्दा र भ्याक्सिन कति पर्सेन्टको हाराहारीमा काममा अगाडि बढ्यो त्यसरी पनि नभनौँ। मैले त्यो भन्नुभन्दा बरु हामी कुन ठाउँमा छौँ भन्नु सजिलो होइन। तपाईँले जस्तो भनिसक्नु भयो कि अब मन्त्रालयले हाम्रो जिम्मा दिएको छ र हामीले अघि मैले भन्दै थिएँ चाइनाबाट जुन आएको कम्पनी छ उसले चाहिँ नेपालमा होङसी शिवम प्राइभेट लिमिटेड कम्पनी जुन नेपाली र चाइनाको लगानी रहेछ, नेपालीले पनि चाह्यो भने गर्न सक्ने गरी 500जनासम्मलाई चाहिँ उनीहरूको इच्छामा होइन, त्यो इच्छा बेगर फेरि चाहिँ त्यो पाइँदैन, पार्टिसिपेन्ट भन्छ क्या त्यो क्लिनिकल ट्रायल गर्दा। गिनेपिक बनाउनु त त्यसै पनि पाइँदैन, उसले नचाहँदा त जबरजस्ती हाल्नु पाइँदैन होइन, जुनसुकै फेज होस्, इभन सेफ छ तर पनि चाहिँ उसको इच्छा चाहिन्छ र त्यसका सम्पूर्ण प्रोटोकल डिजाइनर तयार हुनुपर्छ र त्यो प्रोटोकल डिजाइन गरेपछि त्यो विज्ञहरूको सम्मिलित चाहिँ टिमबाट इथिकल चाहिँ मारेका साइन्टिस्टबाट पास गर्नुपर्छ र त्यसको लागि इम्पोर्ट लाइसेन्स अथराइजेसन चाहिँ डिडिएबाट लिनुपर्ने पनि छ भन्दाखेरि यसका प्रक्रिया छन् क्या। त्यसले गर्दा अब त्यो टिमले हामीलाई भनिसक्यो, परराष्ट्र मन्त्रीसँग हामी भेटिसक्यौँ, स्वास्थ्य मन्त्रालय दिइसक्यो, भनेपछि अब आइतबार भोलि नै उहाँहरूले भन्नुभएको छ कि हामीलाई एक्चुअली भेटाउने, किन त के हो यो चिज उहाँहरूको के हो भन्दा हाम्रो कम्पेन्सेसन के हुन्छ, उहाँहरूले गरिदिए बापत हाम्रो के हुन्छ, अनि खेमसारले भन्नुभयो होइन, भन्दाखेरि त्यो भ्याक्सिनको एभाइलिटी कुरा होला, भोलि के होला भन्दा अहिले ट्रायलकै फेजमा जाने गरी एउटा प्लान हुनसक्छ। दोस्रो रसियाको कुरा पनि आएको छ, अब रसियामा पनि रसियाले त डिक्लेयर गरिसक्यो भ्याक्सिन आयो भनेर, अनि त्यसमा साइन्टिफिक तथ्य हेर्दाखेरि अब त्यही थर्ड नेपालले चाह्यो भने बनाउन पनि सहयोग गर्ने भन्ने तरिकाले राजुसँग हामी भेट्यौँ भन्दाखेरि नेपालले प्लान्ट चाहिँ इस्टाब्लिस गर्न चाह्यो भने प्लान्टै चाहिँ राखिदिन्छु, प्राइभेट कम्पनीसँग मिलेर जाने कि अथवा सरकारसँग भनिरहेको छ भन्दा 1000जना त्यो पेसेन्ट पब्लिकलाई होइन पार्टिसिपेन्टलाई म भ्याक्सिन पनि फ्री ल्याइदिन्छु भनिरहेको छ। अब त्यो गर्ने कि नगर्ने त्यसको साइन्टिफिक तथ्यले चाहिँ गर्नुपर्छ, भ्याक्सिनमा पनि तपाईँको राखिदिनु हुन्छ भन्दा अनि खेमसाले भनिसक्नु भन्दा त्यो राखिदियो भन्दा पनि साइन्सले के भन्छ भन्ने कुरा डिसिसन गर्नु चाहिँ पर्छ होइन। अक्सफोर्डको ग्रुपसँग हामीले चाहिँ वेबिनार गरिसकेका छौँ, मतलब जुन मिटिङ धेरैचोटि गऱ्यौँ डब्लुएचओको पहलमा, त्यो डब्लुएचओको पहलमा होइन, मतलब आएको भन्दा पनि हामी उहाँसँग छलफल गऱ्यौँ होइन। त्यहाँ पोलार्ड भन्ने एकजना वैज्ञानिक हुनुहुन्छ, त्यसको मेन चिफ साइन्टिस्ट मध्येको, उहाँसँग हामी कुराकानी गऱ्यौँ र उहाँले नेपालमा चाहिँ अलिकति हामी सपोर्ट गर्छु होइन भन्ने खालको भनेको अवस्था छ र अब उनीहरूले के गर्छ भन्ने कुरा हेर्न पनि बाँकी छ भन्दा यी सबै साइन्स तथ्यहरू हामी केलाउँदैछौँ। हिजो पनि हामी भन्यौँ सम्पूर्ण विषयविज्ञहरू, अब यहाँ यसको लागि रुमर फलिनुपर्ने केही पनि छैन, कोही गिनापिक हुँदैन, के प्रश्न हुनु छ भने स्वास्थ्य मन्त्रालयले भनिसकेको छ, कुनै प्रेसर दिन भनिसकेको छ भन्दा एनएचआरसी इन्डिपेन्डेन्ट बढ्यो, त्यसले साइन्सको तथ्यहरूको आधारमा हेरेर मात्र डिसिसन गर्छ र त्यसका डिसिसन चाहिँ सरकारलाई सुनाउँछ र त्यसपछि के गर्ने सरकार निर्णय गर्छ। र हामीले के पनि भन्छौँ भने अहिले क्लिनिकल ट्रायल एउटा कुरा भयो, त्यो ट्रायल गर्ने कुरा भयो, त्यसपछि मास भ्याक्सिनेसन सेकेन्ड कुरा भयो भन्दाखेरि क्लिनिकल ट्रायलबाट आएका तथ्य जस्तै त्यहाँ सक्सेस भयो भन्ने हुँदैन, यहाँ पनि हुनु पर्यो भन्दा ट्रायलबाट आएका तथ्यबाट अब हामी के गर्ने भन्छ दोस्रो चरण जान्छौँ होला र हामीले समग्र प्लान गर्दाखेरि के छ भने अहिले ट्रायल गर्ने र हामी के प्लान गर्ने भने अहिलेसम्म जुन क्लिनिकल ट्रायल थर्ड फेजमा पुगेका जुन कम्पनीहरू छन् तिनलाई चाहिँ एउटा चाहिँ इन्ट्रेस्टको हिसाबले हामी गर्न चाहन्छौँ होइन भनेर हामी चाहिँ त्यो उहाँहरूलाई दिने चाहिँ त्यही तयारीमा छ र त्यो दिइसकेपछि उहाँहरूको पनि इन्ट्रेस्ट हेर्न पऱ्यो होइन, एक्सपर्टसँग इन्ट्रेस्ट भन्छ र त्यस पछाडि अब कोसँग जाने को नजाने भन्ने कुरा हामीले चाहिँ छलफल गर्दैछौँ र त्यसको लागि अब हामीले बाटो खोलेको छ र जुन तथ्यहरूले चाहिँ जे देखाउँछ त्यो अनुसार अगाडि बढ्नु। अहिले विश्वभर 32वटा खोप अहिले क्लिनिकल ट्रायलमा छन्, 9वटा अहिले थर्ड फेजमा 6वटा भन्ने 6वटा डाटामा त्यो आएको छ। यो मध्ये 3वटा नेपालमा हामीले हाम्रो लिङ्कमा भएका अहिले तत्काल चाहिँ हामीले चाइनासँगको जुन सहकार्य गरेर चाहिँ हामी त्यो गर्न खोजे हो तत्काल होइन, चाइनाले चाहिँ हामीलाई रिक्वेस्ट गर्यो चाइनिज एम्बेसी हुँदै, त्यो त यो होङसी सिमेन्टसँग आबद्ध रहेका 500 जना कर्मचारी नेपालले पनि लगाउन चाहेको दिन्छु भनेको छ होइन,
त्यसमा चाहिँ लगभग सहमति भयो उनीहरूले भनेको छ अब हामी उहाँसँग छलफल गर्नुपर्ने छ किनभने हामी त्यो चाहिँ हाम्रो सहमति भएको छैन भएको छैन भोलि पर्सि हामी त्यहाँ बस्छौँ बसेपछि उसँग हामी पनि केही कम्युनिकेसन कुरा गर्नु पऱ्यो नि त के हो त तपाईँहरूको ठ्याक्कै भनिसकेपछि अब त्यसलाई साइन्टिफिक हिसाब कुरा बुझेपछि मात्रै हामी डिसिसन गर्ने कुरा होला अब र त्यसको के हुन्छ भने प्रक्रिया हुन्छ कि एउटा टेक्निकल वर्किङ ग्रुप बन्छ होइन त्यो टेक्निकल वर्किङ ग्रुपमा चाहिँ सबै साइन्टिस्टहरू हुनुहुन्छ भ्याक्सिन विज्ञहरू हुनुहुन्छ उहाँले तथ्य के लाउनुहुन्छ अहिलेसम्म आएका तथ्यहरू हामीले उहाँलाई होइन अलमोस्ट दिइसकेका छौँ उहाँले हेर्नुहुन्छ र त्यो हेरिसके पछाडि होइन त्यसको आधारमा मात्रै डिसिसन गर्ने कुरा हो डाक्टर साहब यो एउटा प्लेटफर्म पनि हुनसक्छ नागरिकलाई अझ बढी सूचित गराउने कति हामीले बुझाउन सक्यो अब यो चाहिँ कति धेरै चाहिँ विज्ञानको पनि भएको हुँदा कतिले नबुझ्न पनि सक्नुहुन्छ यो अवस्थामा हामीले नागरिकलाई कति बुझाउन सकिरहेका छौँ कस्तो क्षेत्रमा कस्ता कस्ता व्यक्तिहरूलाई कस्तो प्रक्रियाबाट हामी समावेश गराउँछौँ गराउनै पर्छ यस्तो हो यसमा चाहिँ दुईवटा कुरा एकदम बुझ्नै पर्ने तथ्यहरू छ है कुनै पनि भ्याक्सिन अथवा ड्रग ट्रायल गर्दा होइन त्यो त्यसका सर्ट मापदण्ड हुन्छ मैले भने एउटा पार्टिसिपेन्ट भन्ने सम्झिनु पऱ्यो एउटा प्लान प्रोटोकल अर्को इथिकल अब त्यसका लागि चाहिने बजेट लगायत अरू थुप्रै कुरा भयो होइन एउटा प्रोटोकल बनाउँदाखेरि चाहिँ सम्बन्धित विषयविज्ञहरू चाहिँ तयार हुन्छन् विषयविज्ञले अहिले भएका तथ्य र तथ्याङ्कको आधारमा केमा जाने केमा नजाने सबै कुरा तयार गरिन्छ त्यसको आधारमा स्टडी डिजाइन गरिन्छ प्रोटोकल तयार हुन्छ अनि त्यसमा चाहिँ को मान्छेलाई दिने कतिखेर दिने कुन उमेरसम्मलाई दिने कुन साइटहरूमा दिने कहिलेसम्म यो अध्ययन सकिन्छ यसको लागि अध्ययनलाई सम्पूर्ण चाहिँ मान्छे कति चाहिन्छ अथवा पैसा कति चाहिन्छ सम्पूर्ण तयार हुन्छ त्यो एउटा प्रोटोकल डिजाइन अनि अर्को चाहिँ त्यो अध्ययन गर्नको लागि पार्टिसिपेन्ट हुन्छ हामी बिरामी भन्दैनौँ होइन तपाईँको बिरामी भए पनि त्यसलाई पार्टिसिपेन्ट भन्छ त्यो पार्टिसिपेन्ट चाहिँ एउटा भोलिन्टियर उहाँको इच्छामा हुन्छ जबरजस्ती करकापमा हुँदैन र त्यो पार्टिसिपेन्टलाई सम्पूर्ण चाहिँ प्रोटोकल डिजाइन मेथोलोजी र उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो स्टडी गर्दाखेरि होइन उहाँले पाउने चाहिँ तपाईँको सुविधा अथवा के भोलि कम्पेन्सेसन अथवा इन्सुरेन्स कुरा होला सम्पूर्ण रिस्कका कुरा रिस्क भर्सेस बेनिफिट अनि दुईवटा कुरा सुनाइन्छ बुझाइन्छ र त्यो रिस्क भर्सेस बेनिफिट चाहिँ तपाईँको हेर्छ इथिकलले फेरि पछि पहिला प्रोटोकल डिजाइन गर्दा पनि हेरिन्छ र त्यसलाई अझै चाहिँ साइन्टिफिक हिसाबले चाहिँ इथिकल रिभ्यू बोर्ड भन्ने सेन्ट्रल बोर्ड छ हाम्रो हरेक चाहिँ मुलुकमा हुन्छ अन्त हाम्रो बोर्डमा विभिन्न विषय वैज्ञानिकहरूले त्यो विषय हेरेर अनि मात्रै हेर्ने हो त्यसले गर्दा पार्टिसिपेन्टलाई चाहिँ जबरजस्ती गर्ने कुरा त्यहाँभित्र पनि पार्टिसिपेन्ट कुरा डिस्कस हुन्छ मेनली भन्दा त्यो पार्टिसिपेन्ट जबरजस्ती चाहिँ त्यहाँ जाँदैन त्यसले गर्दा सबैलाई के भन्न चाहन्छु भने स्टडी ड्रग अथवा चाहिँ कुनै पनि भ्याक्सिनमा आएका कुराहरू त्यो पार्टिसिपेन्ट चाहिँ को इच्छामा मात्र हुन्छ उहाँले सम्पूर्ण डकुमेन्टहरू अध्ययन गरेर त्यसलाई एक्सेप्ट गरिसके पछाडि र साइन गरे पछाडि मात्र उहाँ त्यसमा इनरोल हुन्छ मानव कुनै भ्याक्सिन चाहिँ तपाईँ गर्न 500 जना अंशले मानव भने होइन त्यो अंशले भने मात्र हुँदैन कि त्यहाँ काम गर्ने मजदुरहरूले म यसमा सहभागी हुन्छु भनेर हाम्रो प्रोटोकल डिजाइन पढेपछि इच्छा जनाउनु पर्यो र उहाँले नागरिकहरूको स्तरबाट कति कुरा चाहिँ बुझ्नै पर्ने पनि रहन्छ यो विज्ञानका टर्म्सहरू पनि भएको हुँदा नागरिक स्तरबाट त्यति धेरै यसमा विरोध नआए तापनि सफलताकै शुभकामना दिइराख्दा पनि उच्च प्रशस्त जानकारहरूले नै यसको विरोध पनि गर्नुभएको छ त्यो कुरा सुनि पनि राख्नु भएको छ तपाईँले यसलाई चाहिँ छोटो के भन्दा अब यो पोलिटिक्सको यो गफर्ने विषय होइन मैले यसरी भने किनभने तपाईँको पोलिटिक्स एउटा भनाइ एउटा किसिम छ उहाँहरूले पनि साइन्टिफिक तथ्यको आधारमा बोलिदिनु पर्यो जो बोल्दै पनि मैले यो बोलेको भन्ने कि तथ्य चाहिँ के हो भने तथ्य हेर्ने भनेर एनएचआरसी खडा गरेँ त त्यो भनेको नेपाल सरकारको स्वास्थ्य नीतिको अधीनमा रहेर अनि त्यसले चाहिँ तथ्य र तथ्याङ्क चाहिँ तपाईँको उपलब्ध लिइसके पछाडि सरकारलाई पोलिसीमा सपोर्ट गर्ने त्यस कारण चाहिँ एनएचआरसी जम्मा चाहिँ भएको हो नि त होइन त्यसले गर्दा के भनिदिनु पर्यो म यहाँहरूबाट हार्दिक म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कहिले के बोल्नुहोस् या त तपाईँले भन्नुभएको छ मैले सुनेको छैन होइन र त्यो हो भने पनि उहाँहरूले बोल्दाखेरि तथ्य र तथ्याङ्क हेरेर बोलिदिनु पर्यो बोल्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन र त्यो तथ्य चाहिँ बोल्ने भने के एनएचआरसी हो अब हामीले नेपाल र नेपाल बाहिर भएका अथवा डब्ल्युएचओ सहितको चाहिँ वैज्ञानिक साथीहरू सम्पूर्ण चाहिँ तयार गरेर हामीले गरेर जुन छलफल गऱ्यो नि त्यसले जे तथ्य छ त्यही नै तथ्य मान्नु पऱ्यो अब र जुन कुरा हामी बोल्छौँ त्यही नै सबैले बोलिदिनु पऱ्यो भन्ने कुरा होइन र हस् साइन्स त्यसरी डेभलप हुने हस् म तपाईँसँग फेरि आउँछु डाक्टर साहब डाक्टर खेम तपाईँसँग अलिकति कुरा राख्नुपर्ने विषय चाहिँ के रह्यो भने उपत्यकामा सङ्क्रमण केही दिन यता हिजो र अस्तिको डाटा हेर्दा आज केही मात्रामा घटेको भने पक्कै पनि हो तर पनि उच्च भएर गएको अवस्था भने पक्कै पनि हो कस्तो नेचर छ अहिले तत्काल हेर्दाखेरि उपत्यकाको नेचर हेर्दाखेरि उपत्यका बाहिर र उपत्यकाको सेम एउटै नेचर छ सङ्क्रमण देखिनुमा यो चाहिँ कस्तो छ भने जहाँनिर सङ्क्रमण हाम्रो अलिकति बढेर गएको छ त्यो मध्येको एउटा चाहिँ हब हाम्रो काठमाडौँ भ्याली पनि हो काठमाडौँ भ्यालीमा चाहिँ कोरोना चाहिँ यहीँ उत्पादन भएको होइन यो त बाहिरबाट आएकै हो होइन आउँदाखेरि हाम्रो के हो भने हवाईजहाजबाट आउने व्यक्तिहरूबाट आउने सङ्ख्या चाहिँ के भयो भने साह्रै सानो भयो त्यसले त्यति साह्रो धेरै सङ्क्रमण गरेको थिएन तर चाहिँ यो बाटोबाट आउने चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ यो लकडाउनकै पिरियडमा पनि लकडाउनकै अवधिमा पनि विभिन्न बाटोहरू प्रयोग गरेर र चाहिँ अनाधिकृत ठाउँहरूबाट पनि भित्र व्यापक प्रवेश गरेको त्यसले गर्दाखेरि चाहिँ यहाँ सङ्क्रमण चाहिँ र उनीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा गएर काम गर्ने विभिन्न ढङ्गले
काम गर्ने भइराखेको हुनाले चाहिँ जस्तो कतिपय ठाउँमा त कस्तो भइदियो भने चाहिँ त्यो ठेलागाडामा चाहिँ सामानहरू बेच्नेहरूमा चाहिँ सङ्क्रमण पोजिटिभ देखियो र उहाँहरूले चाहिँ स्वाब पनि कलेक्सन गर्न दिनुभयो। त्यसपछि पोजिटिभ आइसके पछाडि उहाँहरूलाई सम्पर्क गर्दाखेरि मोबाइल स्विच अफ छ र 2 दिन खोज्दाखेरि उहाँ चाहिँ तरकारी बेचिराख्नु भएको छ होइन। त यो खालको जुन चाहिँ मान्छेहरू हिजो चाहिँ मतलब चाहिँ उहाँहरू यहाँ सानोतिनो व्यापार पसल आदि इत्यादि गर्नुहुन्थ्यो, यो लकडाउन पछाडि उहाँहरू घर जानुभएको थियो। उहाँहरू घरबाट फर्किँदाखेरि धेरै मान्छेहरू चाहिँ सङ्क्रमित क्षेत्रबाट आएको व्यक्तिहरू चाहिँ पोजिटिभ भएर आउनुभयो र यहाँ चाहिँ हाम्रो चाहिँ लोकल जनजीवनसँग उहाँहरूको चाहिँ अब विभिन्न हिसाबले चाहिँ अन्तर्क्रिया भयो, इन्टरेक्सन्सहरू भयो एकातिर। र अर्कोतिर के भयो भन्दाखेरि चाहिँ यहाँ लकडाउन पछाडि जो सडकमा निस्क्यो त्यो मान्छेले चाहिँ जुन जनस्वास्थ्यको मापदण्डहरू प्रयोग गर्नुपर्ने थियो त्यो पटक्कै प्रयोग गरेन। म त्यही बेलामा चाहिँ एकचोटि न्यु रोडमा चाहिँ के रहेछ स्थिति भनेर बुझ्न जाँदाखेरि म न्यु रोडमा 15 मिनट पनि नबसिकन हिँडेँ, किनभने न्यु रोडमा भिड त्यतिकै थियो र अधिकांश मान्छेहरूले मास्क लगाएको छैन होइन। यो दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ काठमाडौँभित्र र अरू ठाउँमा पनि जस्तो यो हाम्रो प्रदेश नम्बर 2 को वीरगञ्ज एरियामा चाहिँ ट्रान्समिसन हुने पनि कारण त्यही हो, किनभने म एकचोटि चाहिँ पूर्वबाट चाहिँ आउँदै गर्दाखेरि चाहिँ बाटोमा हटिया लागिरहेछ, लकडाउन भएको बेलामा हटिया लागिरहेछ र हटियामा चाहिँ आएका मान्छेहरू चाहिँ अधिकांशको मुखमा मास्क छैन भनेपछि यो अहिलेको लागि कोरोनाको खोप भने पनि जेसुकै औषधि भने पनि मास्क लाउने हो, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने हो, सेनिटेसनको व्यवस्था गर्ने हो, त्योभन्दा अर्को उपाय छैन होइन। र काठमाडौँमा चाहिँ यो सबै चिजमा अलिकति कमजोर भएको हुनाले कम्युनिटीको मान्छेहरूमा, समुदायको मान्छेहरूमा चाहिँ विभिन्न ठाउँहरूमा सङ्क्रमणहरू फैल्यो र त्यो पनि अहिलेसम्म हेर्दाखेरि हट स्पट भन्छौँ नि, खास ठाउँहरूमा चाहिँ यो फैलिएको देखिन्छ। अहिलेसम्म लोकल ट्रान्समिसन मात्रै छ। यदि यो लोकल ट्रान्समिसन भएको बेलामा हामीले चाहिँ अहिले कन्ट्रोल गर्न सकेनौँ भने यो चाहिँ सबै मान्छेहरूलाई चाहिँ ट्रान्समिसन हुने खालको सम्भावना काठमाडौँभित्र छ। हामीले हेर्दाखेरि के देखिन्छ भने जनस्वास्थ्यको हिसाबले हेर्दाखेरि के देखिन्छ भने एक्चुअल केसेसहरू हामीले कति होला त अहिले देखिएको त ल 3500-4000 केसेसहरू त हाम्रो टेस्टबाट आयो, तर एक्चुअल कम्युनिटीमा चाहिँ कति केसेसहरू होला त भनेर हामीले जनस्वास्थ्यको विभिन्न चाहिँ फर्मुलाहरू प्रयोग गरेर हिसाब गर्दाखेरि कम्तीमा पनि 15 देखि 20,000 मान्छेहरूमा चाहिँ यो सङ्क्रमण भएको हुनसक्छ भन्ने कुरा हाम्रो अनुमान हो है। त्यति नै मान्छे त्यहाँ ठ्याक्कै छन् भन्ने होइन, तर यो हिसाब किताबहरू जहिले पनि के छन् भने अनुमानित हुन्छन् कि होइन, 200-400 तलमाथि हुने यो स्वाभाविक प्रक्रिया हो। त्यसो भएको हुनाले अहिले हाम्रो चाहिँ काठमाडौँमा चाहिँ हामी असाध्यै ठुलो चाहिँ जोखिममा छौँ र यति बेला हरेक व्यक्तिले म आफू चाहिँ कोरोनाबाट सङ्क्रमित हुनुपर्छ भनेर चाहिँ त्यो व्यवस्थापन गरेन भने चाहिँ सबैको घरमा चाहिँ कोरोना जाने खालको परिस्थितिमा छौँ। त्यसो भएको हुनाले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले यो इफोर्ट गरेर एकैचोटि इफोर्ट गरेर हामीले चाहिँ यहाँ भएका चाहिँ बिरामीहरूलाई अथवा सङ्क्रमितहरूलाई चाहिँ टेस्टको दायराभित्र पनि ल्याउनु पर्यो र उनीहरूलाई आइसोलेसन पनि गर्नु पर्यो भनेर त्यसैको लागि उपत्यकामा देखिएको सङ्क्रमणको हिसाबमा चाहिँ कुन क्लस्टरमा चाहिँ अहिले हाम्रो भन्न मिल्ने जति हामीले स्वास्थ्य मन्त्रालयबाट दिन सक्ने इन्फर्मेसन मात्रै, किन त्यसले भोलि भयावह स्थिति आउन सक्ला। तर अहिले यसो हेर्दाखेरि राष्ट्रिय सेवक कर्मचारीमा केही मात्रामा देखिएको छ है, निकै ठुलो प्रतिशत हिस्सा राष्ट्रिय सेवक कर्मचारी प्रहरीहरूले ओगटेको छ। आज पनि कोटेश्वरमा मात्रै 11 जना प्रहरी ट्राफिक प्रहरीमा सङ्क्रमण देखिएको छ। यो हिसाबमा त्यसरी जाँदाखेरि कुन क्लस्टरमा बढी छ, कुन क्षेत्रगत हिसाबमा हेर्ने भने चाहिँ कहाँनिर चाहिँ यसले अहिले तपाईँले भने जस्तै अब तीनटा समूहका मान्छेहरूलाई अलिकति बढी देखिएको छ। एउटा चाहिँ स्वास्थ्य कर्मीहरू, दोस्रो चाहिँ सुरक्षाकर्मीहरू र तेस्रो चाहिँ ब्याङ्कमा काम गर्ने स्टाफहरू होइन। यो चाहिँ सेक्टर वाइज हेर्दाखेरि चाहिँ यो 3टा समूहमा अलि बढी देखिएको छ। त्यस पछाडि त समुदायकै मान्छेहरूमा देखिएको होइन। अब ब्याङ्कमा काम गर्ने मान्छेहरूमा पनि कर्मचारीहरूमा पनि हामीले यसो हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ यो वा त्यो ढङ्गले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना नगरेरै हो। ब्याङ्क खुल्यो, त्यस पछाडि मान्छेहरूको भिड लाग्यो, त्यसपछि त्यहाँ कसैले मास्क लगाउनुसम्म भनेको छैन र त्यो जसले सेवा दिइरहेको छ, हामीसँग 2-4वटा फोटो क्लिप्सहरू पनि छ, जसले सेवा दिइरहेको छ त्यसले चिउनोमा मास्क लगाएको छ अनि पैसा गनेर दिइरहेको छ। अब अर्को कुरा के भयो भन्दा चाहिँ उसले पैसा दियो, उसले पनि पैसा दिँदाखेरि थुक लगाएर गनेर दियो अनि उसले पनि चाहिँ पैसा गर्दाखेरि थुक लगाएर गन्छ
भनेपछि त्यो पैसामा भएको चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ हातको माध्यमबाट चाहिँ उसले मुखमा ल्यायो। त्यसैले त्यो साना साना कुराहरूमा चाहिँ त्यो को कारणले गर्दाखेरि चाहिँ ब्याङ्कमा पनि समस्या आएको छ। हेल्थ वर्करहरूकोमा पनि अहिले हामीले हेर्दाखेरि बिरामीले स्वास्थ्यकर्मीलाई कतिलाई सार्यो त होइन। त्यो अस्पतालको बिरामी, जुन अस्पतालमा चाहिँ स्वास्थ्यकर्मी काम गरिराख्नु भएको छ, त्यो अस्पतालमा बिरामीबाट स्वास्थ्यकर्मीलाई कतिलाई सर्यो त भनेर भन्दाखेरि त्यस्तो स्थिति छैन। हेर्नुहोस्, अधिकांश चाहिँ उहाँहरूले अरू नै ठाउँबाट, चिया खाने ठाउँबाट, खाजा खाने ठाउँबाट अथवा पार्टीबाट, रेस्टुरेन्टबाट यसरी सङ्क्रमण भएको छ। उहाँ स्वास्थ्यकर्मी त हो, तर यो दुरुपयोग पासको पनि दुरुपयोग अनि मोबिलिटी के भयो भन्दाखेरि चाहिँ मोबिलिटीमा एलाउ कसलाई भयो भन्दाखेरि स्वास्थ्यकर्मी जता पनि जान पाउने भयो हो, सुरक्षाकर्मी पनि जता पनि हिँड्ने भयो। अनि ब्याङ्कको कर्मचारीहरूलाई पनि अहिले पनि मतलब चाहिँ लकडाउनको बेलामा पनि सबैतिर जान दिइएको छ। त्यसैले जसको मोबिलिटी बढी भयो र अनि यो मान्छेहरूसँगको संसर्ग बढी भयो, त्यस्तो व्यक्तिहरूमा चाहिँ यो सङ्क्रमण चाहिँ देखिएको हो। अब यदि बिरामीबाट स्वास्थ्यकर्मीमा सर्ने दर चाहिँ धेरै भइदिएको भए म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। सबभन्दा पहिलादेखि बिरामी हेर्ने चाहिँ टेकु अस्पताल हो। टेकु अस्पतालमा अस्पतालभित्रका कर्मचारीहरू कसैलाई सरेको छैन, स्वास्थ्यकर्मीलाई सरेको छैन। पाटन हो, पाटनमा पनि सरेको छैन, एपिएफमा पनि सरेको छैन। किनभने उहाँहरू आफै पहिले तयारी के हुँदै हुनुहुन्छ भने हामी कोरोना पोजिटिभ बिरामीहरू हेर्दैछौँ र त्यही अनुसारको तयारी गर्नुपर्छ भनेर उहाँहरू गरिराख्नु भएको छ। तर अरू ठाउँमा चाहिँ अलिकति अत्यन्तै छोटो समय छ, यो कारणले पनि गफ गर्नुपर्नेछ थोरै अलिकति। अब सरकारको तयारी के, तपाईँले 2 मिनटमा भन्नुपर्दाखेरि कसरी अगाडि बढ्छ, कसरी हामी जाँदैछौँ? अहिलेको तयारी मैले अघि नै भनिहालेँ। हामी चाहिँ सङ्क्रमणको दर बढ्दै जाँदाखेरि निषेधाज्ञा गर्ने अथवा चाहिँ अलिकति मोबिलिटी रेस्ट्रिक्सन गर्ने र कन्टिन्यू कन्ट्याक्ट ट्रेसिङ गर्ने, केस इन्भेस्टिगेसन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ पालना गर्नको लागि चाहिँ रिक्वेस्ट गर्ने। अनि त्यस पछाडि केस चाहिँ घट्दै गइसके पछाडि हामी फेरि चाहिँ लकडाउनलाई अलिकति खुकुलो बनाउँदै जाने, बन्दाबन्दीलाई खुकुलो बनाउँदै जाने, त्यसपछि चाहिँ जीवनलाई अलिकति सहज पनि बनाउँदै जाने। र सबभन्दा पहिलो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब कोरोना हाम्रो चाहिँ जीवनको एउटा चाहिँ अन्योन्याश्रित पक्ष हो, यसलाई हामी छुट्याउन सक्दैनौँ। र यहीसँग बाँच्नको लागि हामीले सिक्नुपर्छ भनेको हामी हरेक मान्छेले चाहिँ आफ्ना व्यवहारहरूमा, हिजोको व्यवहारहरूमा चाहिँ परिवर्तन गर्दै अब कोरोनासँग बाँच्दै सिक्दै जाने कुरा हो। सबैलाई सङ्क्रमण एक न एक दिन हुन्छ, तर त्यो सङ्क्रमण हुँदाखेरि चाहिँ त्यसले क्षति नगरोस् भन्नका लागि हामीले चाहिँ मेहनत गर्ने हो। यो भ्याक्सिन जुन हामीले कुरा गरिरहेछौँ, भ्याक्सिनले चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ सङ्क्रमण हुनै नदिने पनि गर्न सक्छ। तर चाहिँ त्यो नभएर चाहिँ भ्याक्सिनले चाहिँ भयो भने पनि मान्छेको मोर्टालिटी अथवा चाहिँ बिरामी नहोस् भन्नको लागि गर्न सकिन्छ। त्यसो भएको हुनाले यही मोडालिटीमा हामी जानुपर्छ भन्ने हामीले लगभग भ्याक्सिनको विषयमा त नागरिकहरूलाई बुझ्ने गरी नै हामीले भन्यो होला। अहिले पछिल्लो दिन एनएचआरसीले जुन हेर्नुपर्ने क्षेत्र चाहिँ जुन यो ब्ल्याकमा पनि औषधिहरू अहिले बेचिन थालेको जुन क्राइसिस औषधिहरू छ, जुन एउटा रेमडेसिभिरकै कुरा पनि आइरहेको छ, यस्तो यसलाई रोक्नको लागि चाहिँ तपाईँले कसरी गर्नुभएको छ? यसको भोलि क्राइसिस हुँदाखेरि होइन, यसको कुरा तथ्य बताउँ है त। जस्तै यसको कसले हेर्ने के हो भन्ने कुरा थाहा पाइरहनु, हामीले रिसर्च गर्ने हो। त्यो सङ्कट त हो नि, हो हुनसक्छ होइन। यसलाई चाहिँ तपाईँको सम्पूर्ण पक्षले हेर्नुपर्छ। औषधि चाहिँ तपाईँको रिसर्च गर्न चाहियो, त्यसको लागि चाहिँ तपाईँको रिसर्च प्रोटोकलले माग्यो, विज्ञहरूले चाहिँ औषधि ल्याउने भन्नुभयो, अनि हाम्रो इथिकलबाट चाहिँ प्रपोजल पास भयो र त्यस पछाडि चाहिँ स्वास्थ्य मन्त्रालय स्वीकृतिबाट काम गरिरहेको छ हामीले, र औषधि व्यवस्था विभागसँग औषधि माग्यो होइन। रिसर्चलाई गर्ने त्यही सिस्टमै त्यही, जुन ट्रायल गर्ने अथवा रिसर्च गर्नको लागि रिसर्च ड्रग हो। यो मार्फतमा के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले मागेर, कुनै पनि डाक्टरले आफै खुसी प्रिस्क्राइब गरेर होइन तपाईँको यो कालोबजारी गर्ने विषय होइन र त्यो दण्डनीय छ भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ हामीले पनि भनिसकेका छौँ। स्वास्थ्य मन्त्रालयले पटक भनिरहेको छ कि यो चाहिँ तपाईँको र रिसर्चमा भएको औषधिहरू बिरामीले किन्दैन, यो पनि भनिरहेको छ। र स्वास्थ्य मन्त्रालय सम्बन्धित अस्पताल जहाँ जहाँ कोरोनासँग सम्बन्धित रेमडेसिभिर चलाउने अस्पतालहरू छन् तोकिएका, अहिलेसम्म 22 पुगिसक्यो, अथवा अरू कोभिडका सबै ठाउँ जान सक्छ, र त्यहाँ भएका विषय विशेषज्ञलाई अस्पतालले डिसिजन गरेर तोकिएका कम्पनी जुन डिटेलले दियो, रेट सहित दिएको छ, म्याक्सिमम 7,600 कतिसम्म दिएको छ होइन। त्यो चाहिँ तोकेको रेटभन्दा नबढ्ने शर्तमा सम्बन्धित अस्पतालले सम्बन्धित तोकेका चाहिँ विशेषज्ञ चिकित्सकहरूको प्रिस्क्रिप्सनबाट अस्पतालभित्रबाट दिने गरी चाहिँ भएको डिजाइन हो। त्यस कारणले गर्दा यो आम समुदायमा के चाहिँ भ्रम नपरोस् भने यो औषधि बेचबिखनको लागि ल्याएको औषधि होइन, र पटक जसले चाहने त्यसले ल्याउँदैन, र त्यो रिसर्चको फन्डामेन्टल प्रिन्सिपल अनुसार र त्यो औषधि ल्याइएको र त्यो चलाइएको, र
त्यसमा चाहिँ तपाईँको स्कार्सिटी गरेर कालाबजारी हुन्छ भने त हेर्नु पऱ्यो सबैको निकाल्यो डिडिओ काम पनि त्यो उसले चाहिँ आफू ल्याएको औषधि कहाँ गएको छ अनि कुन चाडबाट गएको छ र हामीले पनि के गरेछौँ भने रिसर्च तर्फबाट तपाईँले कहाँ औषधि पठाउनु भएको छ भनेर हामीले होइन भोलि नै बोलाएर चाहिँ सोध्ने प्लान पनि छ भन्दाखेरि त्यो औषधिको हरेकको रेकर्ड राख्नुपर्छ हरेक औषधि चाहिँ कसरी चलाइयो कुन अवस्थामा चलाइयो क्लिनिकल अवस्थामा चलाइयो कि प्रोटोकलले चाहिँ बनाएको छ क्या एउटा होइन कस्तो जस्तै मोडरेट टाइप बिरामीलाई जसलाई भेन्टिलेटर राख्नु पर्दैन त्यसलाई 5 दिनसम्म चलाउने 6वटा डोज होइन अलिक सिरियस छ भेन्टिलेटर राखेको छ लाइफ थ्रेटिङ छ भन्दा त्यसलाई चाहिँ 11 दिनवटा डोज 10 दिनसम्म चलाउने त्यो प्रोटोकलले डिजाइन गरेको छ अनि कुन समयमा सबै कुरा भनेको भन्दा त्यो देखियो कार्य गर्नु पर्यो कार्य हुनु पर्यो रिसर्चको लागि ल्याएको औषधि बेच्न पाइँदैन ब्ल्याकमा छ भने त इमिडिएटली त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ मैले हामीले के पनि भनेको छौँ त्यस्तो छ भने हामीलाई दिनुहोस् हामी सबै च्यानलबाट हामी पनि भन्छौँ भनेको छौँ औषधि व्यवस्थापक त्यही छ उसले पनि हेर्ने कामहरू हो अनि स्वास्थ्य मन्त्रालयले भनिराखेको छ भन्दा त्यो त दण्डनीय कुराहरू हो यस मार्फत जिल्ला प्रशासन मार्फत चाहिँ त्यो कुरा त अनुगमन गर्नु पर्यो हस् हस् डाक्टर साहब मैले अन्तिममा मैले अत्यन्तै छोटो समय भएको हुनाले मैले डाक्टर खेमलाई एउटा प्रश्न सोध्नै पर्ने भएको हुँदा मैले त्यो कुरा गरेँ अहिले विभिन्न रिसर्चहरू भन्दै डिसेम्बरसम्ममा यति व्यक्तिको मृत्यु हुने यति सङ्क्रमित हुने 81% नेपालमा सङ्क्रमित हुने भन्दै एउटा अफवाह प्रक्षेपणहरू नेपालमा व्याप्त छन् यसलाई चिर्दै अलिकति थोरै 1 मिनटमा यसलाई सकेर आज कार्यक्रमलाई बुझ्नु तपाईँले त्यो एउटा चाहिँ हिजो अस्तितिर चाहिँ यो रिपोर्ट रिलिज भएको भनेर चाहिँ साथीहरूले भन्नुभएको छ तर यो मेमा कुनै चाहिँ एउटा टिमले एउटा स्टडी गरेछ अथवा स्टडी भन्दा मोडलिङ हो यो खास गरी यो मोडलिङ भन्ने चिज चाहिँ जो छ नि त्यो मोडलिङ भनेको चाहिँ अधिकांश मोडलिङहरू रङ हुन्छन् गल्ती हुन्छन् है तर मोडलिङ हामीले किन गर्छौँ भन्दाखेरि चाहिँ योजना बनाउनको लागि हामीलाई जनशक्ति कति चाहिन्छ रिसोर्सेस कति चाहिन्छ कसरी यसको चाहिँ अगाडि जान्छ होला भनेर एउटा चाहिँ सम्भाव एउटा आइडिया दिन्छ भन्ने हिसाबले मोडलिङ गर्ने हो र यो जुन चाहिँ साथीहरूले चाहिँ यो मोडलिङ गर्नुभएको छ यसको यहाँ कपिराइट चाहिँ अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट भन्नेलाई कपिराइट दिएर एउटा टिमले चाहिँ यो मोडलिङ गर्नुभएको रहेछ र यो चाहिँ मेमा गरेको मोडलिङ हो यो डाटा बासी भइसक्यो र उहाँहरूले भनेको चाहिँ पिकको कुरा गर्दाखेरि यो त जुलाई अगस्ततिर चाहिँ यो पिक हुने र चाहिँ यो चाहिँ पिक त यति ठुलो पिक देखाउनु भएको छ उहाँहरूले कि 800,000 चाहिँ केसेसहरू हुन्छ हैन 800,000सम्म केसेसहरू हुन्छ र यदि नियन्त्रणै गरेको खण्डमा पनि यो चाहिँ कम्तीमा पनि 500,000 केसेसहरू हुन्छ त्यो कहिले हुन्छ भन्दाखेरि चाहिँ जुलाई र अगस्तमा हुन्छ भनेर भन्नुभएको थियो कि अब त्यो त जुलाई त गइसक्यो अगस्त पनि गइसक्यो भनेपछि यो आफैमा यो मोडलिङ गलत हो भन्ने कुरा त त्यतिकै देखिहालियो त्यसैले यसको चाहिँ यो बासी डाटाहरू हो र यो मोडलिङको चाहिँ कुनै त्यो बेसिसहरू एक्चुअल डाटाको बेसिस छैन र यो एउटा एजुम्सनमा बनाइएको मोडलिङ हो र यो चाहिँ पुरानो भइसकेको मोडलिङलाई अहिले कसैले चाहिँ यो पब्लिस गरेको मात्रै हो र यो किन पब्लिस गर्यो भन्ने कुराहरू चाहिँ हामी यो पब्लिस गर्ने साथीहरूसँग हामी यो आउँदो हप्तै हामी छलफल गर्छौँ तर यसको चाहिँ कुनै यो डाटाहरूले चाहिँ यो आफैले सेल्फ तपाईँको चाहिँ एक्सप्लानेटरी के भयो भने उहाँहरूले जहिले चाहिँ यसको पिक हुन्छ मान्छे मर्छ भनेर भनेर चाहिँ त्यो डेटै क्रस भइसक्यो अनि डाटा कति छ त हामीलाई थाहा छ भनेपछि त यो आफैमा यो गफ मात्रै भयो नि एकाडेमिक गोसिपिङ मात्रै भयो त्यसकारणले गर्दा यो डाटामा चाहिँ कोही पनि भ्रम नपर्नु होला यो पुरानो बासी डाटा हो आजको समय सकियो तपाईँहरू दुवैजना व्यस्त समयको बावजुद यो सङ्कटको बेला पनि स्टुडियोसम्म आइपुग्नु भयो हामीले दूरी कायम गर्दै तपाईँहरूसँग आज साक्षात्कार गऱ्यौँ हस् स्टुडियोसम्म आइपुग्नु धन्यवाद हस् यहाँलाई पनि धेरै दर्शकले आज दुईजना अतिथिसँग हामीले स्वास्थ्य क्षेत्रको अहिलेको अवस्था कोभिड नियन्त्रणको अहिलेको अवस्था कसरी गइरहेको छ र खोपको विषयमा विस्तृत छलफल गरौँ आगामी अङ्कको अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते